सेवाहरू सदा चाहिँ नियमित कार्यक्रम लिएर भर्चुअली कनेक्टिङ किराँतको बसी बिहालोमा म आइसकेको छु आजको हाम्रो श्रृङ्खला बाइसौँ श्रृङ्खला रहनेछ यद्यपि हिजोको एक्काइसौँ श्रृङ्खला हामी भोलि लिएर आउनेछौँ भोलि तेइसौँ श्रृङ्खला हुने छैन भोलि फेरि एक्काइसौँ श्रृङ्खला हुनेछ एक हुने किनकि हिजोको छुटेको कुरोलाई हिजो हामी जुन प्रतिबद्धता गऱ्यौँ त्यो अनुसार भोलि लिएर आउनेछौँ चा। आज चाहिँ हामी बाइसौँ श्रृङ्खलामा साङ्गीतिक भ उडान भर्न खोज्दैछौँ मैले सदा झैँ यहाँहरूलाई भने झैँ कि एक दिन हामी साङ्गीतिक कार्यक्रम जस्तो अथवा सङ्गीतमा रमेका केही व्यक्तिहरू विशेष गरी किराँत धर्मले उत्पादन गरेका किराँत धर्ममा एउटा बेस बनाएर उठेका सङ्गीतकर्मी कलाकारहरूसँग कुराकानी गर्नेछौँ केही के गीत सङ्गीतका कुराहरू गर्नेछौँ उहाँहरूबाट केही गीतहरू सुन्नेछौँ त्यो किसिमको एउटा साङ साङ्गीतिक किसिमको सेमी साङ्गीतिक नि पुरै साङ्गीतिक त होइन तर सेमी साङ्गीतिक टाइपको एउटा कार्यक्रम एक दिन हुन्छ भने अर्को दिन अलिकति चिन्तन टाइपको र अलिकति फरक टाइपको हामीले कुराकानी मात्र गर्नेछौँ त्यही आधारमा आज हामी साङ्गीतिक उडान भर्नेछौँ र हामीले आज एकजना यस्तो व्यक्ति ल्याएका छौँ जो व्यक्ति आ उपर जो व्यक्तिप्रति किराँत धर्मले मागेबुङले साँच्चै नै गौरव गरेको छ गौरव गर्न लायक व्यक्तित्व बनिनु भएको छ उहाँ कि युट्युब जस्तो एउटा सामाजिक सञ्जालमा पनि उहाँ ट्रेन्डिङमा रहनुहुन्छ भनेको अत्याधिक दर्शकले रुचाएको गीतहरू उहाँले पस्किन सक्नुहुन्छ पस्किनुहुन्छ घरिघरि त्यस्तो अवस्थामा सम गुज्रिनुहुने एउटा असल गायक सङ्गीतकार एकदेव लिम्बुलाई आज लिएर आएको छु म एकदेव लिम्बूजीलाई यस yes, बसी बिहालोको बाइसौँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु एकदेव लिम्बुज्यू यहाँलाई स्वागत छ कृपया अनम्युट गरेर आइदिनु होला सुनिन्छ मेरो आवाज दाजुलाई भर्चुअली कनेक्टिङ किराँतको बसी बिहालोको बाइसौँ श्रृङ्खलामा स्वागत छ एकदेवजी अब हामी कुराकानी तपाईँ र म बसेर यो बसी बिहालोको एउटा चौतारीमा विशेष गरी यो किराँत धर्मको प्रमोट गर्ने एउटा कार्यक्रमको चौतारीमा हामी बसेर केही कुराकानी गर्नेछौँ अनि यो अहिले चलिरहेको लकडाउन भनौँ अथवा अर्को नाम निषेध्या निषेधाज्ञाले चाहिँ कतिको अप्ठ्यारो भइरहेको छ मलाई चाहिँ अलिकति मेरो कति धेरै कामहरू थियो मेरो यति धेरै यति मेरो सेटलिस्ट बनाएको थियो मैले त्यो सेटलिस्टहरू सबै डामाडोल भयो भनौँ न मेरो गर्नुपर्ने कामहरू सबै डामाडोल भयो <laughs> हो नि यो यसले त अब नेपालमा मात्रै होइन विश्वभरि नै असर गरेको छ होइन यस्तै हो यो हाम्रो बसमा पनि छैन अब कसैले चाहेर पनि रोक्न नसक्ने आफ्नो एउटा प्रकृतिको देन जस्तै भएको छ यद्यपि तपाईँ त काठमाडौँमै हुनुहुन्छ नि होइन हजुर हजुर छु ए अनि तपाईँको खास घर चाहिँ कता हो अलिकति बताइदिनुहोस् न तपाईँको तपाईँले आफ्नो परिचय आफैले दिनु पर्दा कसरी दिनुहुन्छ अलि सुनौ न त अब हामी किरा धर्मको उमा छौँ होइन अब त्यही भएर म चाहिँ अब कतिजनालाई थाहा छ कतिजना थाहा छैन हाम्रो मेरो बुवा चाहिँ डगेन्द्र सिंह थिगिम हो म चाहिँ उहाँको जेठा छोरा हो अनि सुनिता थिगिम चाहिँ मेरो आफ्नो बहिनी हो अनि कतिजनालाई थाहा छैन यो कुरा तर हामी किराँत धर्मको नै हो सबैजना होइन म चाहिँ जन्मेको आमचोकमा हो अनि त्यसपछि चाहिँ आमचोकमा छ वर्ष सात वर्ष हुर्केपछि चाहिँ पछि लारुम्बामा झरेर म सात वर्ष लारुम्बामा बसेको त्यसपछि लारुम्बा पछि चाहिँ डाइरेक्ट काठमाडौँ आएको सो मलाई हुन्छ नि लारुम्बाको पनि सबै चिजहरू थाहा था छ था, माथि आमचोकको पनि सबै चिजहरू थाहा था, छ सो म चाहिँ अलिकति गाउँकै पाराको छु त्यसरी चिनाउँछु उहाँले हाम्रो एकदेवजीले भनिराख्नु भएको थियो एकदेव थेगिम भने पनि लिम्बू भने पनि होइन उहाँ चाहिँ इलामको आम्चोकबाट आउनुभएको रहेछ अहिले त फागोक्तुङ गाउँपालिका भयो क्या र होइन हजुर फागफोक्तुङ गाउँपालिका अन्तर्गत इलाम जिल्लाको यसरी नै भनौँ अझै हाम्रो त अब अहिले यो चाहिँ नेपालबाट मात्रै नभएर किनभने मैले सुरुमै भने म मागमिङ मागमिङ देन नेपालबाट भन्छु कि म प्रायः बोल्दाखेरि किन भन्दाखेरि यो धेरैलाई अचम्म लाग्छ होला किन नेपालबाट नेपालबाट भन्छ भन्ने होला कि किनभने यो हाम्रो कार्यक्रम चाहिँ एकसाथ विश्वभरिका हाम्रो किराँत धर्मलाई र हाम्रो शुभेच्छुकहरूले हेर्नुहुन्छ अहिले हाम्रो यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा पनि विभिन्न देशको यहाँ जोडिनु भएको छ त्यसले गर्दाखेरि यो कुन देशबाट प्रसारण भइरहेछ कुन कुन देशका छन् यहाँ भन्ने कुरो पनि सजिलै सुरुमै थाहा होस् छर्लङ्ग होस् भनेर मैले भन्ने गर्छु र म नेपालबाट भन्छु के आज नेपालबाट मात्र भएको है त म ललितपुरबाट भन्थेँ होला होइन जे होस् अब मैले त्यही अर्थमा चाहिँ मैले अलिकति यसलाई अगाडि बढाएँ कि उहाँ चाहिँ नेपालको सुदूर पूर्वको जिल्ला इलाम जिल्ला भएको फाकफोकुङ गाउँपालिकाको एक अत्यन्तै सुन्दर ठाउँ होइन आमचोक गाउँबाट आउनुभएको रहेछ उहाँको बाल्यपान उहाँको जन्मस्थान त्यहाँ बाल्यपन पनि त्यहाँ बित्यो र त्यसपछि माङ्से हुँदै काठमाडौँको यात्रा तय गर्नुभएको छ अनि अहिले विशेष गरी केमा व्यस्त हो एक दिनजी अहिले त त्यही अब हाम्रो कामै के छ र त्यो भाइ त्यही <laughs> गीतहरू नै गरिरहेको छु अनि अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गीतहरू गरिरहन्छु म चाहिँ अब कतिले त मेरो गीतहरू सुन्नु भएको छैन होला खासमा मेरो गीतहरू चाहिँ यङ एजको लागि धेरै हुन्छ मेरो एज ग्रुपको लागि धेरै यस्तो अनि सो तपाईँहरूलाई चाहिँ अनर्थो लागिरहेको होला आज सधैँ होइन नि एकदेवजी तपाईँको हामीलाई यो अत्यन्तै आवश्यक छ किनभने किरा धर्मको गीत सङ्गीतमा किरा धर्मले उत्पादन गरेका कलाकारहरूकोले गरेको गीत सङ्गीतमा नौलो नौलो प्रयोगहरू गर्ने क्रममा मलाई लाग्छ एकदेवजी पहिलो व्यक्ति हुनुपर्छ आरएनबी म्युजिक आरएनबी <laughs> टाइपको एउटा म्युजिक थियो होइन <laughs> पहिलो पहिलो गीत थियो सायद सम्झिन सक्नुहुन्छ त्यो गीत मैले त्यो गीत चाहिँ लिम्बू गीतहरू चाहिँ अलिकति डिफ्रेन्ट पनि हुनुपर्छ हाम्रो लिम्बू सङ्गीत हाम्रो लिम्बू भाषालाई चाहिँ अरू uh, अरू अरू कास्टले पनि अरू अरू चिज अरू अरूले पनि अरू जनवर अरू जनावर सुन्नेले पनि सुन्नुपर्छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै लाग्थ्यो जब चाहिँ म म्युजिकमा लागेकै थिइनँ त्यतिखेरदेखि नै हाम्रो गीत चाहिँ किन अरूले सुन्दैन होला हाम्रो भाषा यति मिठो छ किन अरूले चाहिँ गुनगुनाउँदैन गुनगुनाउँदै गुनगुनाउँदैन होला जस्तो मलाई चाहिँ जतिखेर पनि फिल हुन्थ्यो क्या अन्त तर इफ मैले गाउन सकेँ भने गर्न जाने भने र गर्नु मैले चाहेँ भने गर्न सक्छु कि सक्दिनँ जस्तो भइरहेको थियो तर आई थिङ्क केही हदसम्म चाहिँ हाम्रो uh, गीत चाहिँ हाम्रो लिम्बू भाषालाई चाहिँ हुन्छ नि मान्छेहरूले गुनगुनाइरहेको हुन्छ अब सिरफुल टु भयो होइन बोलीपो सुन्दा लिम्बु नि लाग्यो भन्ने गीत भयो त्यो गीतमा पनि मैले जानी जानिकन नै हुन्छ नि लिम्बू भाषा युज गरेको खासमा त लिम्बू भाषा युज गर्ने कुनै अर्थ नै थिएन तर पनि कहीँ कतै मलाई चाहिँ आफ्नो कास्ट आफ्नो कल्चर आफ्नो संस्कृति आफ्नो धर्म एकदमै मनपर्छ म जहीँ पनि जाँदाखेरि एकदम प्राउडली भनेर हुन्छ कि म किरा धर्म फलो गर्छु हाम्रो धर्म चाहिँ यस्तो हो हाम्रो धर्म चाहिँ यस्तो हो भन्छ केटाहरू छक्क पर्छ छक्क पर्छ साह्रैजना सा अचम्म पर्छन् पत्याउँदैनन् पनि कतिले त धार्मिक छ भन्छ छु म छु भन्छु अनि तर पत्याउँदैन अब मेरो सर्कलै त्यस्तै छ नि त अलिक सरकारले हावा हाह हुने अलिकति त्यस्तै छ अनि त्यही लिम्बु गीत गर्दा पनि धेरै धेरै प्रोग्रामहरू आएको थियो धेरैले धेरैले कन्ट्रोभर्सी पनि क्रिएट गर्नुभयो कि लुङ्गामा आएँ भन्ने वर्ड चाहिँ खासमा के हो भन्ने चिजहरूमा अनि धेरै चिजहरू भएको थियो त्यो गीतमा तर केही छैन त्यो कुराहरूले गर्दाखेरि मैले सिकेँ फेरि पनि लुङ्गामा आएँ भन्ने नै एउटा गीत आउँदैछ गीत एकदम चाहिँ तपाईँले मैले अघि नै पनि भनेँ नि त आ, आ, के अरे के हरेक क्षेत्रमा हरेक क्षेत्रमा एउटा ट्रेन बसेको हुन्छ त्यस्तै गरी किराँत धर्मको अनि कलाकारहरूमा नै सङ्गीत सङ्गीतमा एक किसिमको एउटा ट्रेनमा कुदिरहेको एउटा एक किसिमको एउटा लाइनमा कुदिरहेको सङ्गीतलाई एकैचोटि तपाईँले ट्विस्ट गराउनु भयो क्या एउटा मोड होइन फाल्टु एउटा मोडमा लानको लागि एउटा ठुलो प्रयास गर्नुभयो त्यही भएर मैले अघि भने नि यो यो गर्नेमा त मैले एकदम लिम्बू बाहेक अर्को देखेको छुइनँ अहिलेसम्म यदि म गलत छुइनँ भने होइन भनेपछि तपाईँले जुन त्यतिखेर आरएनबी टाइपको एउटा म्युजिक ल्याउनु भयो लुङमा ए भन्ने अहिले भर्खर पनि भन्नुभयो त्यसलाई किराँत लिम्बू भाषामा गाउनु भयो होइन त्यो भनौँ त्यो गीत त्यस्तो टाइपको गीत नसुन्नेको त साह्रै अनौठो गीत थियो त्यति बेला त्यसपछि तपाईँले त्यसलाई नेपालीमा समेत पनि त्यो नेपाली कृत पनि गर्नुभयो नेपाली भाषामा पनि त्यसलाई गर्नुभयो के अरे होइन त्यो गीतको बारेमा त तपाईँले अलिकति भनिहाल्नुभयो त्यो गीत नै सुनौँ सुरुमा

<laughs> यो, एक दिन चाहिँ तपाईँको यो पहिलो गीत थियो कि कसो हो खास चाहिँ यो, यो पहिलो पहिलो जस्तै नै हो यो चाहिँ पहिलो गीतै भनौँ पहिलो गीतै हो यो यहीबाट तपाईँ गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको हो हजुर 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 त्यसपछि त तपाईँले पछाडि फर्केर हेर्नु पर्यो सायद है पर्यो धेरै पर्यो धेरैचोटि झरे धेरैचोटि गिभ अप पनि गर्न ट्राई गरे अनि अनि धेरै कुराहरू गरे हुन्छ नि तर पनि यस्तो चिजहरू थियो कि जुन बेला चाहिँ हुन्छ नि म अब चाहिँ म सक्दिनँ जस्तो फिल भएको थियो त्यो दिनहरू पनि थियो तर कति अब हुन्छ नि भगवान् माग्ले नै होला सायद हुन्छ नि आशीर्वाद माग आशीर्वाद लारुम्बा गइबसिन्छ अनि आई थिङ्क गुरुगुरामाकै आशीर्वादले अनि लारुम्बाकै आशीर्वादले सायद अहिले राम्रै भइरहेछ राम्रै चलिरहेछ भनौँ न मान्छेले मन पराइदिई राख्नु भएको छ मेरो गीतलाई हुन्छ नि वर्ल्ड वाइड सुनिराख्नु भएको छ अनि एउटा लिम्बू कास्टले मात्र नभएर सबै कास्टले जुन मेरो सपना थियो सबै कास्टले चाहिँ सुनोस् भने त्यो सपना हल्का पुरा भइरहेछ खुसी छु म चा। चाहिँ अहिले चाहिँ ठिक छ अहिले ठिक छ है ओके एकदम एकदेवजी म यो अहिलेको सङ्घर्ष पछिल्लो सङ्घर्ष बारेमा म एकछिनमा फर्केर आउँछु त्योभन्दा अगाडि अब एकचोटि हामी पुरानो स्मरणतिर लागौँ संस्मरणतिर लागौँ कि तपाईँ जतिखेर गाउँबाट झर्नु भयो माङसेबुङतिर होइन आमचोकबाट माङसेबुङको यात्रा कसरी भयो होला एकचोटि सम्झिन सक्नुहुन्छ हामी चाहिँ आमचोकमै आम बस्थ्यौँ मेरो हामी सबै फ्यामिली नै आमचोकमा आम बस्थ्यौँ त्यतिखेर चाहिँ माओवादीहरूको एकदमै धेरै ठुलो दन्दकाल थियो एकदमै दुःख दिने माओवादीहरूले म त सानै थिएँ तर पनि मलाई अझै पनि याद छ माओवादीहरू घरमा आएको बसेको बन्दुक सन्दुक बोकेर राखेको हुन्छ नि अनि काटमार गरेको बुवा मम्मीहरूलाई थर्काएको चामलहरू लगिदिएको अझै पनि मलाई शा, याद छ सानो हुँदाखेरि त्यतिखेर चाहिँ हामी भर्खर किराँतहरूमा छिरेको थियौँ अनि त्यस त्यतिखेर चाहिँ हामी मासु मांस पनि खानु लगभग अलिअलि छोड्दै थियौँ हामी सबैजना त छोडेको थिएन छोड्दै थियौँ अनि त्यतिखेरमा चाहिँ अचानक बुवाहरूले डिसिजन गर्नुभयो कि हामी लारुम्बा जानुपर्छ भन्ने डिसिजन गर्नुभयो को, म त कहिले पनि गएको थिइनँ लारुम्बा अनि त्यतिकै चाहिँ अलिकति भागेरै टाइपको अति नै दुःख दिनु थाल्यो भन्नुभयो जस्तो लाग्यो बुवा बाजेले चाहिँ अनि त्यसपछि चाहिँ पछि फर्केर आउने भन्ने टाइपले चाहिँ हामी लारुम्बामा एकैचोटि त्यहाँदेखि हामी प्रसेस गरेको हो सबै फ्यामिली नै एकैचोटि हिँडेर गएको हामी लारुम्बासम्म कति कति यात्राहरू कति मेमोरिजहरू छ हामी चाहिँ आमचोकदेखि लालम्बासम्म हिँडेर जाँदाखेरि कहिले दुई दिन लाग्ने कहिले एक दिनमा म पुग्न नसकिने कहिले कहाँ बास बस्नुपर्ने त्यस्तो दु थियो निश्चय नै कति पीडादायी छ है त्यो त्यो क्षण सम्बन्धित कुनै राजनीतिक दलले होइन त्यो गरेको थियो जस त्यसलाई हामी एकछिनै थाँती राखौँ कि अनि त्यो पहिलोचोटि माङसेबुङ गएको पनि त्यही हो एकदमै तपाईँको पहिलोचोटि माङसेबुङ गाउँको त्यही हो त्यतिखेर माङसेबुङमा कुनै घरै थिएन अलिअलि तिन चारवटा घर थियो अनि अलिकति राम्रो घर भनेको हाम्रो मात्रै थियो अनि गुरु आश्रम थियो गुरु आश्रम पनि त्यतिखेर अर्कै थियो अनि हाम्रो घर मात्रै बनेको त्यो त्यो एरियामै त्यो माग्सुमै लगभग सबभन्दा फर्स्ट घरै हाम्रो बनेको होला सायद अरू घर त त्यस्तो राम्रो बनेको थिएन कसैको पनि एक दुईवटा घर मात्रै थियो त्यतिखेर चाहिँ कति कति लारुमामा पनि मेरो कति धेरै मेमोरिजहरू छ कि हामीले हाम्रै घर खन्दाखेरि या पल्लो घर खन्दाखेरि हुन्छ नि त्यहाँबाट चाहिँ त्यो अब च्यान अब लारुमा त पहिले च्यानै च्यान भएको ठाउँ हो नि त कति त्यो हुन्छ नि मान्छे निकाले मान्छेको हड्डीहरू कति निकालेको छु मैले आफै पनि त्यस्तो मेमोरिजहरू धेरै छ भनौँ न तर तर माओवादीलाई चाहिँ माओवादीहरूलाई चाहिँ म यू नै भन्छु है जतिसुकै दु दिए पनि सायद उनीहरूले लानु नखाइदाको भए हामीलाई म लार्ममा आउँदिन थिएँ होला लार्ममा नआएको भए म यहाँसम्म पुग्दिनँ थिएँ होला काठमाडौँ पुग्दिनँ थिएँ होला हाम्रो फेमिली यस्तो हुँदैन थियो होला सायद हामी यतिखेर यतिखेर पनि हामी जहाँ रोक्सी नै खाएर बस्थ्यौँ होला यतिखेर के थाहा तिन चारवटा बे गर्थेँ होला म बच्चा छ सातजना हुन्थ्यो होला गाउँमा होइन होला जे <laughs> बसेको so, हुन्थ्यो होला सो मैले चाहिँ मैले जहिले पनि मेरो लाइफमा दुइटा चिजलाई थ्याङ्क यू भनेर आउँछु एउटा मवादीलाई पनि हो अनि एउटा चाहिँ किरात धर्मलाई पनि हो सायद यो दुइटा चिज नभएको भए सायद म जहाँ छु म त्यहाँ हुँदिनँ त्यस्तो लाग्छ <laughs> कस्तो सकारात्मक विचार है पोजिटिभ थिङ्किङ भनेको यो हो क्या मेरो लाइफमा एक एकदमै सायद त्यो दुइटा चिज नभएको भए त म गाउँमै हुन्थेँ नि त गाउँमा अहिले म मसँगैको केटाहरू देख्छु अनि आई थिङ्क बिचार उनीहरू पनि हाम्रो धर्ममा लागेको भए र हामीसँगै तल झरेको भए उनीहरू पनि केही त हुन्थ्यो होला नि जस्तो फिल हुन्छ मलाई चाहिँ अझै पनि कति राम्रो विचार व्यक्त गर्नुभयो हाम्रो एकदेवजीले हो नि त निश्चय नै होइन उहाँ उहाँले त्यसो नभएको सायद माग चिन्नुहुन्न थियो रहेछ उहाँले माग चिनिरहेथ्यो माग नचिनेको भाइ आज ट्रेन्डिङमा एक देव लिम्बू भनेको युट्युबमा ट्रेन्डिङमा रहने एकदेव लिम्बू भनेर सायद संसारले पनि चिन्दैन रहेछ होइन <laughs> खुसी लाग्यो मलाई त्यो अहिलेको पीडा पीडालाई चाहिँ यसले भुलाउँदो रहेछ कि अनि है अनि त्यतिखेर अनि के आउने बित्तिकै तपाईँ त्यहाँको सांस्कृतिक फाँटमा पसिहाल्नुभयो कि कस्तो भयो त्यसपछि त्यसपछिको फेरि आफ्नै दुःख छ फेरि गाउँमा गाउँमा कस्तो थियो भने गाउँमा अब यस्तो फु गाउँको कस्तो हुन्छ हालत सबैजना सबैजना हामी सबैजना गाउँबाटै आएको होला होइन हाम्रो गाउँको स्थिति थाहा नै छ गाडी राम्रोसँग देखिएको थिएन गाडी राम्रोसँग चढिएको थिएन घुँडाभरि मैले मैले जिउभरि मैले मैले सिङ्गानै सिङ्गान हुन्छ नि अब राम्रोसँग नेपाली पनि बोल्न नहुने मलाई नेपाली बोल्न आएको भनेको धेरै भएको छैन नि त म पन्ध्र सोह्र वर्षसम्म पनि नेपाली बोल्न जान्दिनँ थिएँ म लिम्बू भाषा मात्रै बोल्थेँ अनि त्यो लार्म्बामा झरेपछि पनि लार्म्बामा झरेपछि झन् अर्को ठुलो पीडा छ बरु गाउँमा हुँदा खासै पीडा थिएन किनकि म चाहिँ अब बाउबाजेहरूले गर्दाखेरि खासै दुःखमा हुर्किनु परेन त्यही भएर जबरजस्ती खोला जान्थेँ म जबरजस्ती गाई चराउन जान्थेँ जबरजस्ती हलो जोत्न मन लाग्थ्यो मलाई तर त्यो त्यो चाहिँ गर्नु दिनुहुन्न थियो मलाई चाहिँ तर लार्मुमा गएपछि अर्को दुःख के भइदियो भने मलाई नेपाली बोल्न एकदमै गाह्रो भयो नेपाली बोल्नु कोही साथी भएन नेपाली बोल्नको लागि अनि नेपाली पनि बोल्न आउँदैन थियो अनि साथीहरूले जस्तो हुन्थ्यो थी। त्यतिखेर लार्मुमामा त थुप्रै ठाउँबाट सबैजना बसे सरेर आएको थियो नि त ताप्लेजुङ धनकुटा त्यहाँ अब ताप्लेजुङको मान्छेहरू धनकुटाको मान्छेहरू चाहिँ राम्रो बोल्ने नेपाली अलिकति बोर्डिङ स्कुल पढेको आफूलाई एबिसिडी भन्ने चिज थाहा छैन क क भन्ने चिज थाहा छैन अनि त्यतिखेर चाहिँ लारम्बामा एउटा मात्रै स्कुल भर्खर बन्दै थियो तिनजना चारजना स्टुडेन्ट हुन्थ्यो टिचर थिएन एउटा एउटा काठले बारेर राखिरहेको रा हुन्थ्यो क्लासहरू पनि अनि कति कुटा खाएको छु मैले एबिसिडी भन्नु नजानेर दुई एक वर्ष त मैले एबिसिडी मात्र सिकेँ होला त्यहाँनिर त्यसरी नै त्यसरी नै त्यसरी नै त्यसरी नै लार्मबा पनि मान्छेहरू भरिँदै गयो मान्छे नयाँ नयाँ मान्छेहरूसँग चिन्जान हुँदै गयो नेपाली पनि अलिअलि अलिअलि गर्दै बोल्न सिक्दै गएँ त्यसरी त्यसरी नै नै यहाँसम्म अनि त्यो त्यो त भाषाको कठिनाइ होइन जुन भाषा जुन भाषा चाहिँ सिक्न गाह्रो भयो आज त्यही भाषाबाट तपाईँ परिचित हुनुभयो जुन भाषा छोड्नु भयो त्यो गीत सङ्गीत आज अलिक कम कमी छ तपाईँको होइन तथापि म त्यतातिर जान्दिनँ तर मैले के सोधिरहेको थिएँ भने तपाईँ अनि सांस्कृतिक क्षेत्रमा चाहिँ कसरी छिर्नु भयो खासी स्कुलमा स्कुलमा नचाउँथ्यो हामीलाई अनि स्कुलमा नचाउँदाखेरि चाहिँ केन्द्र कलाकार भन्ने चाहिँ एकदमै ठुलो थियो त्यतिखेर थि, चाहिँ एकदमै युजै थियो केन्द्र कलाकार भनेको चाहिँ एकदमै रेस्पेक्ट थियो लार्बामा त्यो बेला अनि त्यतिखेर त्यहाँ जानु पाए हुन्थ्यो त्यहाँनिर नाच्नु पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो हामीलाई चाहिँ त्यहाँ ठुल्ठुलो त्यतिखेर त मान्छे पनि अति धेरै आउँथ्यो लार्म्बामा मान्छे अट्टी नअटी मान्छेहरू आउँथे अनि त्यतिखेर चाहिँ त्यहाँ नाच्नु पाएँ त्यति धेरै मान्छेको सामु नाच्न पाएँ त्यो मात्रै केन्द्रीय कलाकारमा नाच्नु पाएँ कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो तर स्कुलमा म एउटा ठिकैको डान्सर भएको हुनाले अनि जहिले अगाडि नै पढ्थेँ क्या म अलिक क्यान्टे भएर पनि हो कि सायद जहिले अगाडि बस्थेँ अनि त्यहीँ नोटिस गरेँ होला केन्द्रीय कलाकारको मान्छेहरूले अनि त्यही भएर म केन्द्रीय कलाकारमा कति दुई वर्ष कि तिन वर्ष नाचेँ म मजाले नै न्द्रीय कलाकारमा तपाईँ एउटा नृत्यकारको रूपमा जानुभयो हाम्रो हाम्रो प्रवीण अङ्कलको प्रवीण शर्माको गुरुले तपाईँलाई त्यो गीत आउँछ अहिले पनि गाउनु पर्यो भने अलि नाच्नु गीत होइन धेरै हजुर लाइक अलिकति सुन्नु न के भएको भएको गीत अनि ब्रविम शर्माले गाउनु हो हजुर हजुर कस्तो गीत रहेछ एकचोटि सबैले सुन्नु न त्यो गीतमा चाहिँ हाम्रो एकदमै धेरै नाच्नु हुन्थ्यो रहेछ केन्द्रीय कलाकार भएर आज त गायकको रूपमा चिन्नुहुन्छ सङ्गीतकारको रूपमा चिनिनुहुन्छ उहाँ नृत्यकार हुँदाखेरि ना होइन कस्तो केन्द्रीय कलाकारको रूपमा नृत्यकार हुँदाखेरि चाहिँ कुन गीतभन्दा धेरै नाच्नुहुन्थ्यो रहेछ भन्ने विषयमा चाहिँ हो यो कुरा कुन गीत रहेछ ल सम्झिनु भयो तपाईलाई सुहाउने खालको गीत पनि रहेछ नि त होइन त्यो ठ्याक्कै त्यो गीतले बोले अनुसार होइन तपाईँको सुहाउँथ्यो पनि रहेछ के भने चाहिँ तपाईँ केन्द्र कलाकार दुई वर्ष जति रहनु भएछ होइन पछिबाट तपाईँले त्यो मागसिङ स्टेजमा पहिला नृत्य गर्ने एउटा सानो फुच्च केटा होइन त्यति अब सानै हुनुहुन्थ्यो होइन अनि पछि गायक भएर एकैचोटि मागसुङ उत्रिँदा प्रायः कुन गीत गाउनुहुन्थ्यो माग्सुङ स्टेजमा पनि गीत गाउनु भएको छ नि होइन हजुर दुईचोटि गएको छु मैले त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ प्रशान्त इन्डियन आइडल भएर नेपाली गीत गाउन थाल्नु भएको थियो अनि उहाँको वा, प्रशान्त तामाङको एउटा गीत गएको थिएँ मैले फर्स्ट टाइम त्यतिखेर चाहिँ सबैजना छक्क पढेको थियो किनकि कसैलाई पनि थाहा थिएन म गीत गाउँछु भनेर मेन त मेरो बुवा <laughs> सबैभन्दा धेरै छक्क पढ्नु भएको थियो ए अब तपाईँको त के भन्नु र परिवारै सङ्गी सं, सङ्गीतमा भिजेको परिवार म त्यो बारेमा एकछिनमा आउँछु बुवा छक्क छक्का भयो होइन अनि त्यसो भए कुन गीत थियो त्यो एकदमै त्यतिखेर प्रशान्त तामाङको नेपाली गीत थियो नेपाली गीत गाएको मैले यो यो, तिम्रो तिम्रो था, यो तिम्र। <laughs> के तिम्रो तिम्रो थियो भनेपछि केन्द्र कलाकारमा नृत्य गर्ने सानो खुचे केटो एकैचोटि पछि आउँदा त गीत गायक भएर आएछ भने त केन्द्रका अरू पनि छक्क पऱ्यो होला होइन बुवामा पनि छक्क पर्नु भयो अरू पनि छक्क पर्नु भयो उहाँले सबै भनिराख्नु भएको चाहिँ यहाँलाई अघि पनि जानकार गरौँ कि अघि नै उहाँले भनिसक्नुभयो उहाँ चाहिँ अहिले किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ सम्मान्धित पोस्टमा डकेन्द्र सिंह थेगिम उहाँको सुपुत्र हो उहाँ चाहिँ जेठा छोरा होइन तपाईँहरू दुई भाइ नि हजुर दुई भाइ उहाँ जेठा हुनुहुन्छ एकदेव एकदेव थेगिम लिम्बू तर एकदेव लिम्बू भनेर उहाँलाई चाहिँ धेरै चिनिन्छ ओके एकदेवजी अनि तपाईँले मासेबुङमा अरू भन्नु माङ्सेबुकमा तपाईँले बिताएका क्षणहरू सम्झिँदाखेरि अरू केही छ त्यस्तो यसो सम्झना लायकको अहिले सम्झना लागेको थियो पूजा गर्ने बानी हराएको छ पूजा धेरै गर्नु पर्थ्यो त्यहाँ चाहिँ लालुबामा हुँदा चाहिँ मलाई मुनधुमहरू पढ्न सबै आउँछ कण्ठ पनि थियो मलाई कति पेजहरू त अनि मलाई के मलाई म लाडुम्बामा जन्मेको हुनाले सायद म एकदमै प्राउड लिम्बू हो <laughs> जो चाहिँ जो चाहिँ अहिलेको मेरो यङ केटाहरू देखेको छु लिम्बू भाषा बोल्न लजाउनेहरू पनि देखाएको छु मैले होइन मलाई त्यस्तोहरू देखेर चाहिँ एकदमै मन पर्दैन मलाई होइन एकदमै हावा लाग्छ त्यस्तोहरू केटाहरू चाहिँ मलाई त्यस्तो केटाकेटीहरू चाहिँ मेरो एजकोहरू म डाइरेक्ट भन्छु होइन so, सो आई थिङ्क uh, सबैजना सबैजना आदरणीय मान्छेहरू तपाईँहरू हुनुहुन्छ सबैजना म भन्दा एकदमै ठुलो हुनुहुन्छ एजहरूमा सो म so के भन्न चाहन्छु भने तपाईँको छोराछोरीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ हुन्छ लिम्बू भाषा बोल्न सिकाउनु भन्छु म चाहिँ होइन पछि काम लाग्दो रहेछ यो कति कुराहरूमा अनि लेख्न सिकाउनु भन्छु म चाहिँ एकदमै प्राउडली भन्न सक्छु कि म चाहिँ लारुम्बामा हुर्केको हुनाले मलाई चाहिँ लेख्न पढ्न सबै आउँछ बोल्न पनि आउँछ अलिअलिसम्म अहिले चाहिँ अलिकति गाह्रो हुन्छ तर म चाहिँ त्यो चाहिँ जै जहिले पनि जसलाई पनि भनेर हुन्छु आफ्नो भाषा चाहिँ जान्नुपर्छ आफ्नो भाषा बुझ्नुपर्छ आफ्नो धर्म चिन्नुपर्छ आफ्नो के हो चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जसलाई पनि यो भनेर त्यो कुरा चाहिँ मलाई लारुम्बाले सिकाएको कति राम्रो कति राम्रो सन्देश दिनुभयो हाम्रो एकदेवजीले कि साँच्चै नै हरेक यो हाम्रो लाइभ हेरिराख्नु भएको विश्वभरिका किराँत धर्म तथा शुभचिन्दकहरूले पनि थान्नुहोस् कि आफ्नो मातृभाषा आमाले बोलेको भाषा घरमा बोलिने भाषा मातृभाषा जुन छ मदर टङ भन्छ त्यो चाहिँ बिर्सिनु हुँदैन होइन त्यो चाहिँ आफ्नो आमा जस्तैमा प्यारो हुन्छ त्यस्तै गरी आफ्नो धर्म संस्कार संस्कृतिलाई बिर्सिनु त्यो नै यो बेस हो त्यो नै त आधार हो आज हाम्रो एकदेवजीले भन्दै हुनुहुन्छ उहाँलाई उहाँको चाहिँ आधारै आधार स्तम्भ नै त्यही भनेछ त्यहीबाट उहाँ उठ्नु भयो र तपाईँले बिस्तारै माग्सेबुङबाट आफ्नो करियर बनाउने सिलसिलामा तपाईँ काठमाडौँ आउनुभयो होइन काठमाडौँ कति सालतिर लाग्नुभयो बैसठी सालतिर होला म आएको अनि आउने बित्तिकैदेखि तपाईँको गीत सङ्गीतमा सुरु भयो कि कसो भयो होइन होइन यहाँ आउने बित्तिकैको छुट्टै स्ट्रगल छ छुट्टै स्ट्रगल छ किनकि ला काठमाडौँ जस्तो ठाउँमा पहिलोचोटि आउँदाखेरि चाहिँ मलाई चाहिँ लाइफमा कम्प्युटर देखाएको थिइनँ मैले दे। अनि स्कुलमा एडमिसनहरू लिन एकदमै गाह्रो भएको थियो मलाई पर्सनली अनि जस लामो छ कहानी काठमाडौँको बेग्लै स्ट्रगल छ जस जस दुखानको नै छ होइन सुखान्त छ दुखान्त छ मेरो चाहिँ कस्तो खालको स्ट्रगल भइदियो भने आफूलाई आफूलाई कसरी इम्प्रुभ गर्ने आफूलाई आफूलाई कसरी डेभलप गर्ने आफ्नो चिजलाई कसरी मान्छे सामु पुऱ्याउने भन्ने चिजहरूको धेरै स्ट्रगल भयो अनि अरूको भन्दा अलिकति डिफ्रेन्ट छ मेरो स्ट्रगल चाहिँ अनि फेमिलीको साथ थियो तर फेमिली अति सपोर्टिभ हुनुहुन्छ मेरो अनि सायद फेमिलीकै सपोर्टले अनि सायद हरेक चिजहरू मिलेर होला राम्रो भइरहेछ मान्छेहरूले मेरो गीतहरू सुनिराख्नु भएको छ सुनिरा हुन्छ होला त्यो माथि अब किरात धर्मको सपोर्ट छ आज सबै देश विदेशमा रहनुभएका किरातको आदरणीय व्यक्तिहरूसँग यसरी इन्टरेक्ट गर्नु पाइरहेको छु होइन कतिजनाले त मलाई चिन्नु पनि भएको थिएन होला मलाई आफै अप्ठ्यारो लागिरहेको छ होइन त्यही भएर हो नि एकदेवजी तपाईँले तपाईँलाई अब कतिजनाले चिन्नु भएको होइन छैन होला होइन कतिजनाले सुन्नु पनि भएको थिएन होला त्यस्तो हुन्छ किनभने यो क्षेत्र नै अलग अलग हो पनि उहाँ तपाईँलाई हामीले देखाउनु थियो किनभने माङ्सेबुङले गर्व गर्ने व्यक्तित्वमध्ये हाम्रो किराँत धर्मको होइन सांस्कृतिक क्रान्तिमा सांस्कृतिक इतिहासमा एउटा नाम लेखिनु पर्दा एकदेव लिम्बूजी पनि हो भन्ने अर्थमा पनि तपाईँलाई देखाउनु थियो किनभने तपाईँले मैले अघि भने एउटाले तपाईँले एउटा ठुलो साहस गर्नुभयो कि म्युजिकको ट्रा म्युजिकको एउटा ट्रेन्डलाई तपाईँले चेन्ज गर्नुभयो होइन त तर त्यो त्यति अडिलो कति भयो त्यो फरक कुरा हो तर जोस् तपाईँले एउटा साहस गर्नुभयो र त्यसपछि तपाईँ हुन त तपाईँको परिवार नै सङ्गीतमय सङ्गीत साङ्गीतिक परिवार छ तपाईँको बुवा पनि गीत गाउनुहुन्छ होइन त तपाईँको दिदीहरू पनि गीत गाउनुहुन्छ तपाईँको बहिनी पनि गाउनुहुन्छ मलाई भाइ चाहिँ गाउनु चाहिँ गाउनुहुन्न थाहा छैन तर भनौ यसो भनौ कि मैले तपाईँको बारेमा राम्रो जाने तरिकाले मैले भने दर्शक बिन्द माफ पाउँ कि तपाईँको परिवारमा को को गीत गाउनुहुन्छ एकदेवजी मेरो फ्यामिलीमा सबैजना गीत गाउँछ कोही पनि छैन सबैजना कोही कोही त अब नाम निकै नाम चलिसके होइन ना? को को चाहिँ निकै चर्चामा छन् एकचोटि भनिदिनुहोस् न मेरो बहिनी सुनिता सुनिता थेगिम मेरो कान्छी बहिनी हो उसको चाहिँ आई थिङ्क लिम्बू समुदायमा सबभन्दा राम्रो आज अहिले उसकै छ पूर्वमा लिम्बू समुदायमा अलिकति राम्रो छ उसको अनि दिदीको कोरियोग्राफीहरू पनि त चर्चामै हुन्छ होला नि यहाँ गर्न दिदीहरू चाहिँ दिदीहरू चाहिँ गर्न ट्राई गरिरहेछन् गर्न ट्राई गरिरहेछन् दिदीहरूको नाम पनि भनिदिनु भयो भने सर तपाईँले नै भनिदिनु भयो भने सजिलो होला के गर्नु मेरो दिदी रोसा <laughs> रोजिना रोजिना पनि राम्रो गाउँछ मेरो तुम्बाको छोरी मेरो मम्मीको दिदीको छोरी तिर्सना पालाम गाउँछु आइडल भयो कि फक्ता त्यसरी होइन अनि त्यसपछि मेरो भाइ यसपालि लिम्बूहरूलाई नै प्राउड गर्यो ललितपुर टप दुईचोटि भयो सरकारी स्कुलबाट साइन्समा अनि राम्रो छ सबैको त्यही त भने मैले भन्दै थिएँ कि परिवारमा त उहाँको परिवार एकदेव लिम्बुजीको परिवार चाहिँ पुरै सङ्गीतमा छ कि उहाँहरू आफै बसेर चट्टसँग बस्यो भने आफैमा एउटा साङ्गीतिक कार्यक्रम आफै हुन्छ क्या त्यो पालो पालो गाउन गाउन पनि बुवाले कहिले काहीँ सिकाउनु हुन्थ्यो गीत यसरी गाउनु हेर्नुहोस् बुवाले सिकाउनु हुँदा मलाई बुवाले त मलाई सिङ्गर बन्न बन्न रुचाउनु हुँदैन म सिङ्गर बनेको अनि लोकसेवा आएको बुकहरू ल्याएर दिनुहुन्थ्यो मलाई कहिले गाडी सिक्न पठाउनुहुन्थ्यो कहिले के सिक्न पठाउनु मलाई चाहिँ ड्याडीले चाहिँ कति वर्ष साढे दुई वर्ष मात्रै हुँदैछ ड्याडीले मलाई सपोर्ट गर्न थाल्नु भएको फुल्ली यो म्युजिकमा मैले प्रुभ गरेर छाडेँ अनि मैले कलेज पनि ड्रप आउट गरेँ नि त कलेज पनि छाडेँ अनि त्यसपछि चाहिँ अलिकति बिचकिनु भयो अब यसले लाइफमा के गर्नु सक्दैन होला भनेर सोच्नुभयो अनि एकदमै बहिनीले मात्रै सबैजना किन गाउनु पर्यो बहिनीले गाइरहेको त बहिनीले गरिरहेछ त्यो थामिहाल्छ नि उसले उसले गरिहाल्छ नि भन्नुहुन्थ्यो ड्याडी चाहिँ पढ त चाहिँ अलिकति त लोकसेवा आयो यताउति बाहिर साएर जाने जापान सापान जाने पनि कुरा भइरहेको थियो मैले ट्राई पनि गरेर सबै डकुमेन्टहरू सब, सब रेडी थियो अनि पछि एउटा साथीले होइन नेपालमै गर्नु सक्छस् नेपालमै राम्रो छ त्यो पछि जापान सापन त घुम्न जाने हो नि यसो युके त घुम्न जाने हो नि भन्नु थालेँ है साथीले अनि भड्कायो साथीले अनि त्यसपछि फेरि चापन चापनको सब डकुमेन्ट फेरि बुवा म जान्न म एक दुईवटा गीतहरू यहीँ निकाल्छु अनि अति नै फ्लप भयो भने मात्रै म जान्छु भनेर अनि आर्ट लिएर बसेको अनि प्रुभै गर्नु थियो क्या मेरो दुई तिनवटा गीतहरू सब फ्लप भएको भए त म विदेशमा हुन्थेँ यतिखेर जे ठुलो आर्ट गर्नुभयो त्यो आर्टले नै आज सक सफलताको सिकाउँछु सफल हुनुभएको छ हजुर अनि त्यो अर्थमा बुवा हो नि त उहाँ उहाँ अभिभावक हो बुवा हो बुवाहरूलाई चिन्ता हुन्छ होइन प्रति चिन्ता सधैँ हुन्छ किनभने उहाँको उहाँको समयमा गीत सङ्गीतमा यस्तो अहिले जस्तो माहौल थिएन अहिले जस्तो करियर थिएन होइन केही गर्न सकिन्छ भन्ने थिएन नि त अहिले त अब छ होइन अहिले त हरेक क्षेत्रमा गर्न सकियो भने छ नि त अब त्यसैले गर्दाखेरि उहाँलाई त्यो चिन्ता रहिरह्यो होला उहाँले सायद हाम्रो कार्यक्रम सुनिरहनु भएको छ दियोस् उहाँलाई हाम्रो तर्फबाट सम्मान छ होइन अनि एकदेवजी तपाईँले काठमाडौँमा पहिलो गाउनु भएको गीत चाहिँ कुन थियो त्यसपछि तपाईँ जब हामी हामी साङ्गीतिक लाइन मात्रै जाँदैछौँ है सब ट्र्याक लगेको लगै छु साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ पहिलोचोटि छैन आउनुहोस् न तपाईँ एकदम मजा भइरहेछ भनेको यस्तै त हो नि पहिलो गीत काठमाडौँमा आएर तपाईँले कुन गीत गर्नुभयो सम्झना छ काठमाडौँमा आएर <laughs> मैले <laughs> त्यो लुङ्गामा आएँ गरेँ अनि त्यसपछि हिँड्दैछु म भन्ने गीतहरू गरेँ अनि टर्न सबै नेपाली गीतहरू मात्रै गरेँ अनि त्यसपछि मैले फेरि एउटा लिम्बु गीत गरेँ हाम्रो युकेमा बस्नु हुने बाजेको शब्दमा हाम्रो सुवर्ण नेम्बाङ बाजे उहाँले लेख्नु भएको शब्द एकदमै राम्रो शब्द थियो अनि मैले उहाँलाई मागेँ अनि त्यसपछि मैले त्यो गरेँ अनि आई थिङ्क मान्छेहरूलाई कतिलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ त्यो पनि लिम्बू र नेपाली मिक्स थियो खासमा चाहिँ त्यो चाहिँ ख्याली हो भन्नुहुन्थ्यो पञ्चमीको त तपाईँको पुरै के अरे नेपाली र लिम्बू किराँत लिम्बू भाषा चाहिँ मिक्सअप भएको रहेछ होइन त्यो फेरि ठाउँको वर्णन गर्दोरहेछ आफैमा रमाइलो छ यो गीत रमाइलो छ उहाँको यो गीत सुन्न पाइन्छ होइन तैपनि मैले उहाँकै मबाट अलिकति गुनगाउनु मात्रै खो खोजाएँ अनि त्यसपछि अलिक अगाडि बढ्ने क्रममा मलाई लाग्छ तपाईँ अहिले झन्डै झन्डै विवादमा तिनु भयो होइन हजुर अँ त्यसपछि मैले सि सिउँदो भन्ने गीत गाएको थिएँ अनि त्यतिखेर चाहिँ निकै ठुलो नै कन्ट्रोभर्सी भयो त्यसले चाहिँ मलाई धेरै नै दुखी बनाएको थियो अनि मैले चाहिँ गिभअपै गर्छु भनेर त्यतिखेर चाहिँ फाइनल गिभअप गर्छु भनेर सोचेको थिएँ तर मैले गरिनँ त्यही साथीहरूकै सपोर्ट अनि फ्यामिलीकै सपोर्टले गर्दाखेरि गिभअप गरिनँ त्यसपछि चाहिँ दुई वर्ष त मेरो ग्यापै भयो दुई वर्ष मैले के पनि गरिनँ अनि त्यसपछि कारणले तर अघि अघि तपाईँले भन्नुभयो जस्तै नि एकदेजी त्यो त्यही त्यही कारणले पनि तपाईँ अझै माथि उचाइ उठ्नु भयो नि त होइन र यस्तो हो कन्ट्रोभर्सियल सिङ्गर भनेर चिनियो सुरुमा सिङ्गर भनेर सबैले वावा गरिरहेको टाइममा एकैचोटि कन्ट्रोभर्सियली चलेको हो यो सिङ्गर भन्नु थालेँ नि त मान्छेले जाने जाने कन्ट्रोभर्सी गरे हो जाने जाने गरे हो भन्ने चिजहरू आउनु थाल्यो धम्कीहरू आउनु थाल्यो युएसएबाट युएसबाट युकेबाट हुन्छ नि जो चाहिँ मलाई कन्ट्रोभर्सी क्रिएट गर्नुभयो उहाँको फ्यानहरूले मलाई उहाँलाई मन पराउने सिङ्गर अडियन्सहरूले मलाई टेक्स्टहरू गर्नुभयो नराम्रो नराम्रो टेक्स्टहरू गर्नुभयो त्यतिखेर चाहिँ म डिमोटिभेट भएको थिएँ होइन त्यो त्यो विषयमा हाम्रो दर्शक श्रोताहरूले कतिसम्म थाहा पाउनु भएको छ विशेष गरी यश कुमारजीको त्यो गीत थियो हाम्रो बाबु बोकटेजीले गाउनु पुरानो धेरै अगाडि गाउनु के भएको थियो क्या अरे पछिबाट हाम्रो एकदेवजीलाई यश कुमारजी आफैले दिनुभयो होइन त्यसपछि हाम्रो तपाईँले गाउनुभयो म यस मैले अलिकति बताएको मात्रै तपाईँको मुखबाट किन भनिराख्नु भनेर अब किनभने त्यो पालो चाहिँ तपाईँलाई दिउँ भनेर आखिर त्यो गीत चाहिँ थियो चाहिँ के त त्यसो भए त्यो सुनौँ न त तपाईँबाटै भनेर नि ए ए त्यो गीत त्यो गीत चाहिँ सुनौ न त्यस्तो कन्ट्रोभर्सी उत्पन्न भएको गीत कुन थियो रहेछ जसले एक देवलाई झन् झन् गिभपै गरौँ कि भन्नेसम्म बनायो होइन हजुर हजुर त्यो चाहिँ ओके सिमाना पनि छेउमा आउन सकिन

यो गीतले तपाईँलाई चर्चाको शिखरमा त पुऱ्यायो अलिकति तपाईँलाई कन्ट्रोभर्सी एउटा सिङ्गरको रूपमा पनि स्थापना त गरायो तथापि बुझ्नेहरू त बुझे नि त होइन वास्तविक कुरा बुझेँ होइन फेरि अर्को कुरा भ्युजतर्फ हेर्ने पनि भ्युज त तपाईँको त त्यसले त कति होइन जम गरायो गरायो होइन अनि मलाई लाग्छ युट्युबको ट्रेन्डिङतिर लानलाई यो गीतले पनि सहयोग गर्यो जस्तो लाग्छ त्यसपछि तपाईँ त युट्युबमा त होइन तपाईँको यसो हेऱ्यो भने कति पनि छैन क्या जम्मा मैले यसो अघि एकचोटि यसो हेरेँ कतिवटा तपाईँको युट्युबमा कतिवटा गीत छ थाहा छ तपाईँलाई एक दुई तिन चार एक दुई तिन चार पाँच पाँच दिन पन्ध्र सोह्र सत्र अठारवटा होइन जम्मा अठारवटा छ तर दुई सय बयालिस के आमा आम, सब्सक्राइबर तपाईँको अनि एउटा भ्युज यसो हेरेको त म त ता छ तर्से एक करोड चार लाख उन्चालिस हजार आठ सय तेइसजनाले हेरेको रहेछन् कुन गीत त्यो चाहिँ यस्तो हो मेरो च्यानल मेरो च्यानलको भ्युजहरू हो चाहिँ मेरो आफ्नो च्यानलमा चाहिँ म त्यति धेरै एक्टिभ छैन

कस्तो रहेछ त्यो गीत जुन चाहिँ ट्रेन्डिङमा रह्यो युट्युबमा अत्याधिक हेरिएको रुचाइएको गीत हो युट्युबमै वर्ल्ड वाइड है यो चाहिँ दर्शक श्रोताहरूलाई भन्न चाहन्छु वर्ल्ड वाइड यो उहाँको निकै चर्चामा रहेको गीत हो सुन्नु

उहाँको गीत सुनिराख्यो भने पुरै यो कस्तो रिमिक्स छ होइन विभिन्न किसिमको लयहरू मिसिएको छ भाषा मात्रै मिसिएको छैन कि यसमा लय पनि म्युजिक पनि मिसिएको छ उहाँ अनि अर्कै खालको मिठास छ कि उहाँले नौलो नौलो प्रयोग गर्नुभएको छ विशेष गरी यो किराँत भनौँ किराँत सांस्कृतिक क्रान्तिमा विशेष गरी क्रान्ति नै ल्याउनु भएको छ उहाँले तपाईँहरूले भर्खर देख्नुभयो होला अनि विभिन्न खालको उहाँले गीत पनि गाउनुहुन्छ मैले यसो सम्झदाखेरि बिहोगान्त गीतहरू पनि हुन्छ कोही संयोगा किसिमको पनि छ होइन सबै टाइपको के अब त्यस्तैमा एउटा गीत मलाई आफै पनि सुन्न मन परेको तिम्रो मुटुमा भन्ने एउटा गीत चाहिँ एकचोटि सुनौ समाजमा <laughs> निकै चलेको गीत मध्येमा एउटा त्यो गीत पनि छ तिम्रो होइन मामा <laughs> यो गीत यो गीत यो गीत सुनिरहँदाखेरि मलाई ठक्क लाग्यो यो कतै यम भनौँ यस कुमारको कुनै गीतसँग गीत जस्तो लागिराख्ने होइन त्यो ट्युनले अनि पछि मैले हेर्दै गएँ हेर्दाखेरि त हाम्रो यस कुमारजी के लेख्नु भएको सङ्गीत गर्नुभएको तपाईँले गाउनु भएको किन उहाँले आफै उहाँले आफै नगाएर तपाईँलाई दिनुभयो यसपालि कन्ट्रोभर्सी नहुने गीत गाउनु मैले भनेको थिएँ त्यही भएर कन्ट्रोभर्सी नहुने गीत दिनुभयो होइन मैले भन्न खोजेको चाहिँ उहाँले आफै आफैले नगाएर किन तपाईँलाई दिनुभयो भनेको नि दाइले आफै गाउनु आँट्नु भएको थियो मलाई कहीँ कतै सिउँदो गीतकै भाइब्स आइरहेको थियो गीतमा अनि एकदमै मेरो जिन्दगीसँग पनि मिलेको जस्तो भइरहेको थियो त्यही भएर मैले दाइलो मागेको पकाएर ए मैले पो कुरा कोट्याएँ है किनभने <laughs> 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 यो यो गीतले त्यो के भन्छ एक किसिमको त्यही फिल गराउँथ्यो कि okay. त्यही भएर मैले भने अनि अब अर्को गीत पनि सुनौँ क्या राम्री के भन्ने छ के भन्ने थियो क्या राम्री हजुर यो पनि अत्याधिक अहिलेको भन्दा पनि यो अत्याधिकले अझै रुचाएको अब सबै फेरि धेरैले रुचाएको छ यो पनि तपाईँकै सोरबाट सुन अनि त्यसको बारेमा केही भन्नु के छ भने अलिकति भन्नुभयो नि हुन्छ हरेक गीतहरूको पछाडि केही के न केही त लुकेको हुन्छ होइन जस्तै मैले अहिलेको त अलिकति तपाईँलाई कोट्याइदिएँ किन झन् अहिले अहिले रिसेन्टली एकदमै राम्रो चलिरहेको चाहिँ आँखामा आउने सब पनि हो अनि आँखामा आउने सब पनि जुन चाहिँ मेरो बहिनीले पनि गएको छ फिमेल भर्जनमा अहिले रिसेन्टली एकदमै राम्रो भइरहेछ

लेखे पनि शब्द सबै कम लाग्छ कान्छीलाई पुगाउने हँसैमा दिनहरू आखामा हुने सपना पुरा गरी कहिले पो पुरा हुन्छ नि मनलेखाको कान्छीले कहिले पो माया आउँछ नि रमाइलो छ यो चाहिँ अहिले सबै सबैभन्दा माथि रहेको गीतै हो एकदमै यतिखेर तपाईँको होइन भ्युजको आधारमा त होइन भ्युजको आधारमा चाहिँ सेकेन्ड हायस्ट हो यो गीत फर्स्ट चाहिँ सिलफुल टू हो ट्वेन्टी मिलियन छ अनि त्यसपछि यो आँखामा अंश पनि आई थिङ्क थर्टिन फोर्टिन कति मिलियन छ अनि त्यसपछि चाहिँ क्यारम भन्ने गीत हो अघि गाउनु भएको त सिलफुल वानको होइन र सिर्फल वान, so, वान सबैजनाले मन पराइदिनु भयो अनि त्यसपछि हाम्रो पूर्वेली भाका छ नि त यसमा त सो so, अब पूर्वेली भाका यतिकै नै मिठो हुन्छ अनि त्यो माथि मेरो टार्गेटै हाम्रै कहीँ कतै घुमेर हाम्रै कल्चर हाम्रै पूर्वको चिजहरू आउनु पर्यो क्या मेरो गीतमा चाहिँ मलाई चाहिँ अति मनपर्छ त्यसो भए तपाईँले सिरफुल टूको त हामीलाई सिरफुल वानबाट हामी जानुपर्ने सिरफुल टूमा एकचोटि जम्प गरेको हुन्छ सिरफुल वानै सुनौँ त एकचोटि सुहायो तिम्रो सिरैमा सिरफुल सुहायो तिम्रो सिरैमा ै सुहायो तिम्रो सिरैमा झुन्झानै सुहायो तिम्रो सिरैमा फ्लेभर त आइहाल्छ होइन हजुर हजुर फ्लेभर त बेसको आइहाल्यो भनौँ न किराँत संस्कार संस्कृतिको फे फ्लेभर त ल्याइहाल्नु उहाँले फ्लेभर भन्छ नि त्यो फ्लेभर चाहिँ कहीँ न काहीँ लाउनुपर्छ यो हाम्रो एकदेवजीको गीत सङ्गीतमा मलाई मजा लागेको चाहिँ यही हो हाम्रो दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ तपाईँहरूले सुनिराख्नु भएको छ तपाईँहरूलाई पनि त्यो पक्कै पनि लागेको होला हो यस्तो क्या फ्लेभर क्या फ्लेभरले चिनिने हो नि त जस्तै नेपाली खाना हो कि त्यो विदेशी भनौँ इन्डियन खाना हो चाइनिज खाना भनेको केले थाहा हुन्छ फ्लेभरले थाहा हुन्छ त्यो लिम्बू खाना हो कि राई खाना हो कि के खाना हो फ्लेभरले थाहा हुन्छ हो यस्तै यो गीत चाहिँ यो गीतको सङ्गीत चाहिँ केबाट रहेछ भनेको त फ्लेभरले थाहा हुन्छ हो यसरी फ्लेभर दिने व्यक्तित्व ठुलो कुरो हो नि त तपाईँले एउटा साहस गर्नुभएको छ यो कमैमा हुन्छ क्या तपाईँले नेपालीको नेपाली गीत सङ्गीतमा होइन फ्लेभर चाहिँ चाहि अघि कहाँबाट थिरा थिराइहाल्नु भएको छ किरात संस्कार संस्कृतिको होइन तर त्यसैलाई तपाईँले निरन्तरता दिने कोसिसमा हुँदो रहेछ सिरफुल टू अब त्यसो भए के सिरफुल थ्री तिन पनि आउँछ थ्री पनि आउँछ अब चाँडै आउँदैछ ए चाँडै आउँदैछ हजुर हजुर भनेपछि अहिले नै अहिले नै त्यसको सुनाउनु त भएन होला कि अलिकति यस्तो खालको आउँछ भने सुनाउनु मिल्छ त्यस्तै छ सिरफुल टू र वानसँगै अलिकति मिक्स भएको छ तर अलिकति डिफरेन्ट जनरको छ

तपाईँलाई चाहिँ पालामहरू हातपुरीहरू ख्यालीहरू त्यस्तो केही आउँछ मलाई आउँदैन तर म मेरो फ्यामिली नै अब यहाँनिर गाइरह हुन्छ हुन्छ जस्तो मलाई मनपर्छ मलाई मेरो हरेक गीतहरूमा नै त्यो भाका आउनु भनेकै आई थिङ्क मलाई पालामहरू ख्यालीहरू लिम्बु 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 सङ्गीत हाम्रो पूर्वेली सङ्गीत मन परेरै हो जस्तो लाग्छ मलाई चाहिँ एकदम मनपर्छ मलाई सुन्न लिम्बु गीतहरू सुन्न एकदमै मनपर्छ मलाई किनकि हाम्रो लिम्बु वर्ड यस्तो राम्रो वर्ड छ कि हाम्रो नेपाली भाषा त के राम्रो भन्नु लिम्बू वर्ड यस्तो राम्रो छ कि मान्छेलाई थाहा नै छैन क्या हाम्रो लिम्बू वर्डमा गीत गाउँदाखेरि जस्तो गीत पनि मिठो सुन्छ त्यो चाहिँ म ग्यारेन्टी ठोकेर दिन्छु तपाईँको बाहेक अरू कसैको गीत लिम्बू गीत तपाईँलाई आउँछ गीत गाउनु पर्यो भने लिम्बू गीत अँ आ... एउटा आउँछ एउटा आउँछ रहेछ मलाई अचानक सोधे त्यसले गर्दाखेरि ल कुन रहेछ हामी

र सबै गीतहरू निकै धेरै गीत पो सुन्यौँ त ख्याल ख्याल ख्यालमा त होइन अब यस्तै त अनि बसेको बेलामा टुक्रा टुक्री टुक्रा टुक्री गर्दै गर्दै निकै सुनिहाले सुन्नु सुनु लागिहाल्दो रहेछ होइन अब अनि अब हामी अन्तिम अन्तिममा पुग्यौँ एकदिनजी र कन्ता गर्नु निकै थियो तपाईँलाई आज त नवीन दाईले यो सोध्नुभएको हुन्थ्यो तर सोध्नु भएन म भन्ने भन्ने विचारले आएको थिएँ भनेर तपाईँले सो सोच्नु भएको छ भने हाम्रो विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकले हेरिरहनु भएको छ सुनिरहनु भएको छ होइन तपाईँले केही कुरा केही सन्देश दिन चाहनु भएको छ चा भने होइन केही कुरा गर्नुभएको छ भने अब तपाईँको पालो केही कुरा भन्नुहुन्छ आई थिङ्क किराँत धर्मको बारेमा बोल्नु पर्दा चाहिँ म आफै किरात धर्म जो चाहिँ म प्राउडली पनि भन्छु कि म किरा धर्म लम्बियो कतिजनाले चाहिँ कतिजनाले चाहिँ भन्नु हुँदैन भनेर कतिजनाले मलाई हुन्छ त्यस्तो भन्नु हुँदैन किनकि तिमी त एउटा कलाकार हो भनेर हुन्छ तिमी त एउटा कलाकार हो तिमी सबैको साझा हो भनेर हुन्छ मलाई तर यो कुराहरू मलाई खासै मतलब लाग्दैन किनकि कलाकार हो भन्दैमा धर्म चाहिँ आफूले चुज गर्न नपाउने भन्ने कुरा हुँदैन सो हामी सबैजना किराँत धर्मलम्बीहरू चाहिँ प्राउडली भनौँ कि हामी किराँत धर्म मान्छौँ प्राउडली भनौँ कि म किराती हो अनि बरु जे बाँसु मांस खानुहोस् त्यसुकै गर्नुहोस् तर एटलिस्ट हुन्छ नि किराँत धर्म भनेर चाहिँ प्राउड गरौँ अनि Um, जति पनि छ आफ्नो सर्कल आफ्नो आफ्नो साथी आफ्नो साथीभाइ आफ्नो छोराछोरी आफ्नो नाति नातिनी भान्जा भान्जी जति पनि छ सबैलाई किरा धर्मको बारेमा चाहिँ बुझाइ जस्तो लाग्छ किनकि की किरा धर्म जहिले जति पहिले स्ट्रङ थियो अहिले आजकल अतिथि स्ट्रङ देख्दिनँ म आफूलाई फिल भएको अनि अझै स्ट्रङ होस् भन्ने चाहन्छु अझै पनि किरा धर्म विश्वभरि छरिनुपर्छ जस्तो लाग्छ मलाई किनकि किरा धर्म विश्वभरि छरियो भने हामी जस्तो कलाकारहरूलाई पनि सजिलो हुन्छ पछि हामी जस्तो कलाकारहरूले पनि एउटा हुन्छ नि किराँत धर्म त छ नि एटलिस्ट अरू नभए पनि होइन एउटा हामीले पनि प्राउली भन्न सक्यौँ कि हो मलाई मलाई किरा धर्मले मलाई किरा धर्मले गर्दाखेरि म मा यहाँ छु मलाई किरा धर्म धर्मलम्बीहरूले गर्दाखेरि म यो ठाउँमा पुगेँ यो देशमा पुगेँ त्यो देशमा पुगेँ देश देश भनेर प्राउली भन्न सकौँ कि हुन्छ नि किरा धर्मले पनि यो गर्दैछ त्यो गर्दैछ हामी जस्तो लार्म्बाबाट हुर्किएको कलाकारहरूलाई पनि किरा धर्म धर्मलम्बीहरू जति धेरै छर्यो हामीलाई त्यति नै फाइदा हो क्या त्यो हामी मान्छेलाई थाहा छैन यो कुरा तर किरा धर्म धर्मलम्बीहरू जति जनसङ्ख्यामा बढ्यो जति स्ट्रङ भयो विदेश देश विदेशमा त्यति नै हामी कलाकारहरूलाई र हामी सबैलाई राम्रो हो जस्तो लाग्छ सो म त्यही भन्न चाहन्छु सो त्यही हो प्राउड हुम आफ्नो आफ्नो धर्ममा प्राउड हुँ हामी लिम्बू भएकोमा प्राउड हुँ हाम्रो संस्कार हाम्रो संस्कृतिमा अनि त्यही हो नबिर्सौँ अझै फैलाऊँ अझै राम्रो होस् अझै धेरै बच्चा बच्ची जन्माउँ अझै धेरै जनसङ्ख्या हुन्छ भन्छु त्यति हो एकदेवजी अरू तपाईँले त पुरै विशेष गरी किरा धर्मको बारेमा र आफ्नो बारेमा अलिकति दिनुभयो साङ्गीतिक कुराहरूमा केही भन्नु छ तपाईँको अन्तिममा साङ्गीतिक कुराहरूमा भन्नुपर्दाखेरि हामी किराँतीहरूले पनि अर्को किराँतीलाई सपोर्ट गर्नु पर्यो एउटा कम्युनिटी बनाउनु पर्यो स्ट्रङ देश विदेशमा अनि राम्रो राम्रोलाई राम्रोलाई सपोर्ट गर्नुपर्छ जहिले पनि आफन्त भनेर होइन यो त मेरो आफन्त हो यो त नेम्बाङ हो यो त लाउती हो यो त शिर्मा हो यो त यो त आङ्देम्बी हो यो त चिसुरी कहिले पनि नगरौँ त्यसरी कहिले पनि गर्नु हुँदैन आफन्त भनेर कहिले पनि हामी आफन्तले गर्दै बिग्रेको हो कलाकारमा पनि मलाई चाहिँ त्यो फिल हुन्छ यो आफन्तलाई लाने आफन्तलाई दिने आफन्तलाई गर्ने राम्रो कलाकारलाई सपोर्ट गर्नुहोस् अनि जसले चाहिँ बुझेको छ जसले चाहिँ आफ्नो सङ्गीतलाई कहीँ कतैबाट सपोर्ट गरिरहेछ हाम्रो सङ्गीतलाई कहीँ कतैबाट हाम्रो हाम्रो धर्मलाई हाम्रो संस्कृतिलाई कहीँ कतैबाट जोडिरहेछ त्यस्तोलाई सपोर्ट गर्नु भन्छु म चाहिँ त्यो हावाहुरीको त्यो हुन्छ नि मिठो गफ गर्यो भन्दैमा मिठो दियो भन्दैमा त्यस्तोहरूलाई सपोर्ट नगर्नु भन्छु अलिक प्याचकुद बोलिहाल्छु म त होइन सो त्यो हामी किरा धर्म अझै स्ट्रङ होस् अझै राम्रो स्ट्रङ कम्युनिटी होस् भन्ने चाहन्छु मेरो चाहिँ यही हो पहिलेदेखिको सपना नै य हो बुवासँग पनि मेरो डिस्कसन चाहिँ हो किन चाहिँ किरा धर्मको चाहिँ स्ट्रङ कम्युनिटी छैन भन्ने विषयमा चाहिँ म जहिले बुवासँग ऊ गरिरहन्छु मेरो डिबेट भइरहन्छ सो गीत सङ्गीतलाई नै हामीलाई गीत सङ्गीतलाई किराँत गीत सङ्गीतलाई आ, किरा धर्मलम्बी कलाकारलाई राम्रो हुन्छ स्ट्रङ कम्युनिटी भयो भने सो अझै धेरै किराँतीहरू अगाडि जान्छ हामी अगाडि जानु भनेको त एक प्रकारले किरात धर्म पनि फाइलिनु हो जस्तो लाग्छ मलाई चाहिँ धन्यवाद छ एकदेवजी अब हामी अन्तिममा पुग्यौँ म एक्काइस एक हाम्रो फेसबुक पेजमा हामीलाई हेरिरहनु हुने दर्शक श्रोताहरूबाट शुभकामनाका सन्देशहरू मात्रै रहेछ र म यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङभित्र जोडिनु भएको विभिन्न देशका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूलाई केही लागेको छ भने मनमा कौतुहलता होइन छ भने हाम्रो आजको अतिथि पाहुना एकदेवजी यहीँ हुनुहुन्छ केही कुरा छ हात उठाउनु होला कोही हुनु हुनुहुन्छ भने कोही पनि हुनुहुन्न जस्तो छ हाम्रो रामकुमार सिंह तेवेजी तपाईँ लाइनमा हुनुहुन्छ कि हुनुहुन्न सर ए ए टिआर सेनियाङजी आँट्नु भएको हो हजुर हजुर ए तपाईँ तेह्र तपाईँको भिडियो पनि ए ठिक छ ल तपाईँले केही कुरा राख्न खोज्नु भएको हो <coughs> अब खास गरेर एकैछिन टिआर सेनियाङजी तेह्रथोमबाट केही कुरा सोध्न खोज्दै हुनुहुन्छ उहाँ मिडिया कर्मी पनि हुनुहुन्छ एकदेवजी तपाईँ सुन्नुहोस् है हाम्रो टिआर सेनियाङजी तेह्रथोमबाट केही कुरा गर्न हुन्छ हुन्छ नोगेन नवीन सर यो अब राम्रो खालको किसिमको प्रोग्राम भइरहेको छ खास म चाहिँ अब पार्टिसिपेट भएको थिइनँ आज चाहिँ साथीहरूले अब त्यहाँ बाहिर आउने साथीहरूले यो राम्रो खालको प्रोग्राम हो भनेर चाहिँ पठाइ लिङ्क पठाइदिनु अनि त्यसबाट समय समय ठिक आज अब हाम्रो एकदेवी पनि हुँदो रहेछ एकदेव भाइ होइन चिनजान राम्रो छ मेरो उहाँसँग सम्भवतः मलाई पनि उहाँले बिर्सिनु भएको छैन होला जस्तो लाग्छ मलाई होइन छैन पक्कै पनि होइन अब यो लकडाउनको बेला एउटा चाहिँ अब घरैमा आज शनिबार पनि अब अफिसहरू पनि बिताएको थियो जे हिसाबले बसिहाल्छ अरू सबै ठिकै छ अब खास चाहिँ के भने अब एकदेवजीको प्रगति एकदमै पछिल्लो समय निकै राम्रो छ होइन अब यो कुरामा हामी लिम्बु समुदाय त्यसमाथि पनि हामी चाहिँ किरा धर्मलम्बी त अब खुसी नहुने कुरै भएन हामी एकदम अतो उत्साहित छौँ उहाँको प्रगतिप्रति र निरन्तर यो प्रगतिको कामना पनि गर्न चाहन्छौँ एक प्रति होइन उहाँको यो साङ्गीतिक सफलता चाहिँ अझ बढेर जाओस् भन्ने कुरा रह्यो र अर्को कुरो चाहिँ अब उहाँले अलिकति यो गीत सङ्गीतका कुराहरूमा पनि यो अब धार्मिक भनौँ न धार्मिक टाइपका गीतहरू पनि अब उहाँ अलिक जे पनि फरक गर्नुहुन्छ लिम्बु गीत सङ्गीत पनि उहाँको अलिक फरक खालको छ स्टाइलिस छ नयाँ पिँढीहरूलाई पनि छुने खालको छ त्यो हिसाबले अरू गैर लिम्बूहरूलाई अर पनि चाहिँ एकदम त्यसले मनोरञ्जन दिइरहेछ गैर लिम्बूहरूले पनि त्यो एकदेवजीको चाहिँ सङ्गीतमा गीतमा चाहिँ अब उनीहरू रुम लिएको अथवा सारमा सार, सार मिलाएको र उनीहरूलाई पनि मन परिरहेको अवस्थाहरू देख्न पाइन्छ नितान्त अब अरू गायकहरूको चाहिँ अब लिम्बू कम्युनिटीलाई मात्रै समेट्छ तर एकदेवजीको चाहिँ अब अलिकति खुल्ला टाइपको सबैलाई समेट्छ त्यो छ अनि अलिकति धार्मिक चाहिँ कुराहरूलाई नै छुवाएर होइन यो भनौँ न अब भनौँ न अब भजन नै त्यसलाई के भन्ने अथवा भजन नै भन्ने कि के भन्ने त्यो टाइपको पनि अलिक सङ्गीतको अपेक्षा गरेँ मैले चाहिँ भनौँ न अब मैले चाहिँ व्यक्तिगत हिसाबले गरेँ सम्भव त अरूले नै गर्नुहुन्छ होला आफ्नै ठाउँमा छ यो मेरो एउटा जिज्ञासा प्रतिनिधिमूलक पनि हुन जाला तथापि पनि एउटा अलि यसलाई चाहिँ अब धार्मिक तवरले पनि होइन ती सङ्गीत खुराकलाई पस्केर गयो भने त्यो चाहिँ एउटा सङ्गीत एउटा सङ्गीत मात्र मनोरञ्जनको साधक मात्रै नभएर त्यसले धार्मिक कुरा पनि बोकोस् धार्मिक सन्देश पनि बोकोस् भन्ने टाइपको चाहिँ हुन्थ्यो होला त्यसैले त्यो चाहिँ मैले अलिकति एकदेवजीलाई चाहिँ अब त्यो होइन अब ध्यान आकर्षण गरेँ एउटा रिक्वेस्ट गरेँ र नवीन सर प्रोग्राम चलाउनु हुन्छ अब यसमा म आज पार्टिसिपेट हुने मौका पाएँ म कन्टिन्यू गर्छु यसलाई होइन यो अघि मैले टाइम पनि भनिसक्नु हो यो टाइममा चाहिँ कन्टिन्यू बस्नु पर्यो सम्भवतः अरूसँग नै छलफल बस हुन पाउँछ खुसीको कुरा हो अहिलेको लागि मैले यति नै राखेँ थ्याङ्क्यु धन्यवाद छ हाम्रो टिआर सेन्याङजी उहाँ तेह्रथुमबाट हुनुहुन्छ उहाँ चाहिँ मिडियाकर्मी पनि हो एकदेजीले पक्कै बुझ्नुभयो होला हाम्रो टिआर सेन्याङजीले किरातर्मको मान सेवा साम्लो को सेवा साम्लोका ट्युनहरू त्यो चाहिँ नितान्त एकदम मौलिक हुन्छ होइन मौलिक हुन्छ नि त त्यो त संसारमा कसैकोसँग मिल्दैन एउटा त्यो ट्युन पनि कतै यो चट्टै यसो घुसाउनु भयो भने त अझै राम्रो हुन्छ होला त्यता पनि तपाईँले ध्यान दिनुहुन्छ कि होइन लिम्बु गीत सङ्गीतलाई त तपाईँले मिसाउनु भयो तर किरात धर्मको एकदम ल हाम्रो केही भन्नुहुन्छ एकदेवजी हुन्छ तर राम्रो चाहिँ सुन्छ होइन <laughs> <laughs> त्यस्तै काम गर्ने क्रममा राम्रो नराम्रो हुन्छ हामीले राम्रो राम नराम्रोको चाहिँ अपेक्षै नगर्ने रा नराम्रो आउनै आउनै मैले गरेको सेन्ट पर्सेन्ट हन्ड्रेड पर्सेन्ट चाहिँ कसैले त्यो विरोधै गर्दैन भन्ने टाइपको चाहिँ हुँदैन काम गर्ने क्रममा त्यो सबै थोक राम्रो नराम्रो आउँछ यसलाई चाहिँ पचाएर जाने एउटा कलाकारको त्यो खुबी हुन्छ त्यो तपाईँमा छ हुन्छ हुन्छ दाइ थ्याङ्क यू सो मच तपाईँलाई यो सजेसनको लागि मैले हुन्छ दाई भविष्यमा <laughs> कुनै दिन त्यस्तो आउन सक्ने सम्भावना छ अब लाग पचा, पचा यो अब <laughs> विरोधलाई उहाँले पचाइ पचाउने बानी भइसकेको छ उहाँले कस्तो निकै ठुलो विवाद त उहाँले सहिसक्नु भएको छ यो काहीँ सटक्कै अलिकति छ्यासै मिसाउँदाखेरि कतिलाई त थाहा था पनि हुँदैन थाहा नहुँदा नहुँदै गुनगुनाइहाल्नुहुन्छ कि होइन अघि जस्तै तपाईँले ए हा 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 गर्दै के अरे गुनगुनाइहाल्यो नि त होइन गर्दाखेरि कति पालामको ट्युनहरू तपाईँले थाहै नपाइकन गुनगुनाइहालेको हुन्छ त्यस्तै ते सेवा साम्लको ट्युन कतै गुनगुनाइहाल्छन् र त्यो अर्थमा हाम्रो एकदेवजीले बुझ्नुभयो र कुनै दिन त्यस्तो हामीले आशा गरौँ अरू कोही हुनुहुन्छ हाम्रो भिडियो कन्फरेन्सिङमा जोडिनु भएको व्यक्ति मध्ये दे कोही हुन्छ नि हात उठाउनु होला है बेलायतबाट बेलायतबाट किरा धर्म तथा साहित्य उद्धार सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनजीले केही कुरा राख्न खोज्दै हुनुहुन्छ सायद

र मल्टी ट्यालेन्टेड चाहिँ कस्तो खालको मैले पाएँ भने तपाईँले नेपाली पनि गीत पनि त्यस्तै खालको गाउनु गाउनुहुँदो रहेछ फेरि अब यता हाम्रो हाम्रो लिम्बू भाषाको गीतहरू पनि गाउनु हुँदो रहेछ फेरि अलिकति तपाईँको चाहिँ अहिलेको यङ एजलाई सपेट्ने खालको त्यो खालको भर्सुटालमा तपाईँको रहेछ सङ्गीतहरू राम्रो लाग्यो यसले चाहिँ अहिलेको नयाँ पिँढीहरूलाई धेरै सपेट्ने काम गर्छ जस्तो मलाई लागेको छ अनि अब तपाईँहरू त फ्यामिली नै साङ्गीतिक क्षेत्रमा माहौलमा हुर्किनु भएको जस्तो छ तपाईँको परिवार नै सबै मलाई आज तर तपाईँलाई चाहिँ मैले फर्स्ट टाइम आज तपाईँ गीत गाउनुहुन्छ भने चाहिँ भर्खर फर्स्ट टाइम थाहा पाएँ ए, ए म त सुनिता जीको चाहिँ धेरै सुनिँदै थिएँ सुनेको थिएँ तर तपाईँ अहिले तपाईँले भन्दाखेरि सबै फ्यामिली नै सङ्गीततिरमा सङ्गीतमा माहौलमा हुनुहुँदो रहेछ तपाईँहरूले बधाई छ र अर्को तपाईँको मोटिभेसन मलाई के मन पर्यो भने यो यङ एजमा किराँती भएर किन धर्मलाई चाहिँ एकदम गहिरिएर तपाईँ डुबेको देखेँ र किराँत धर्मलाई अलिकति अगाडि लानुपर्छ हामी यङ पिँढीले हामीले नगरे कसले गर्छ भन्ने खालको तपाईँको भित्रीय विचारहरू मैले बुझेँ त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आउने दिनहरू यो क्षेत्र साङ्गीतिक क्षेत्र सफलताले चिम्मिरहोस् अग्रिम शुभकामना दिन चाहन्छु त्यति नै हजुर थ्याङ्क यू नवीन सर उहाँको मौदलता रहन छ जिज्ञासा रहन छ केवल शुभकामनाको का सन्देश रहेछ कोही हुनुहुन्छ अरू हाम्रो जाउँ भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु भएको भएकोहरूबाट कोही हुनुहुन्न भने म अन्त्यतिर लागेँ ए ल पञ्चजी बोल्नु हुने ल हाम्रो पञ्चङाङ एकतपा ए ल फाकथुङ हाम्रो अब एकदेवको नजिक नजिकै फाकथुङ फाकोकथुङ गाउँपालिकाको एकताबाट पञ्चङाङजी केही सोध्न चाहँदै हुन्छ कृपया पञ्चजी तपाईँको अन्मिट गर्नुहोस् थुप्रैजनालाई भेला पार्नु भएको छ तपाईँ त पुरा सङ्गीतमा कार्यक्रममै बस्नु भएको त कन्सर्ट बस्नुभएको सेवाहरू ल हाम्रो एकदेवजी यहीँ हुनुहुन्छ ल केही कुरा राख्नुहोस् हो होइन हामी न थुप्रैजना हुनुहुन्छ यो हाम्रो समूह सबै नै हामी फ्यान भन्नु पऱ्यो र नवीन सरलाई पनि धेरै धेरै सम्झेको छु र आज चाहिँ हामी यो विशेष काममा छौँ यहाँ हाम्रो एकजना खस्नु भएको थियो हाम्रो सुमनजीको टुममा अनि त्यहाँ छौँ अनि यहीँ भए पनि हामी ल यसो पार्टिसिपेसन हो भनेर अनि मेरो त्यस्तो प्रश्न त केही पनि छैन र एकदेवजीलाई चाहिँ उहाँको चाहिँ म सम्भावना धेरै देख्छु हाम्रो यो किराँतीहरूको तर्फबाट र अग्रिम शुभकामना मात्रै छ हजुर सेवाहरू सबैलाई धन्यवाद धन्यवाद छ पञ्चजी तपाईँ एउटा दुःखको कार्यमा हुनुदर्छ तैपनि हामीलाई भयो बसी बिहालो कार्यक्रम त नछुटकन छुटाउनै हुँदैन भन्ने तपाईँलाई लाग्यो किनभने उहाँ नियमित हाम्रो दर्शक श्रोता हो बसी बिहालो कार्यक्रममा एकचोटि पसिसकेपछि सपभर मान्छेलाई एक किसिमको लज जस्तै लाग्दो रहेछ कि एडिक्सन जस्तै हुँदोरहेछ उहाँलाई पनि त्यस्तो भएको होला तर एडिक्सन भनेको नराम्रो अर्थमा हुन्छ तर यो चाहिँ राम्रो अर्थमा भन्न भन्दाखेरि मैले र एकदेवजीलाई उहाँको शुभकामना बधाईका सन्देश रहेछ फुलको गुच्छा उहाँले चढाउनु खोज्नु भएको रहेछ धन्यवाद छ अनि अरू कोही हुनुहुन्छ ल अब कोही हुनु न रहेछ म आजको कार्यक्रमको इन्डिङ नोट अन्तिममा केही कुरा राखिदिनु हुनको लागि यो भर्चुअल कनेक्टिङ किरा यो आयोजक संस्था आयोजक यो समूह त्यसको चाहिँ व्यवस्थापन प्रमुख तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष

बसीवालय कार्यक्रम हेरेर सम्पूर्ण हाम्रो एकदेव आजको अतिथि एकदेवज्यूको फ्यानहरू संसारमा मजाले मनोरञ्जन गरेर बसिरहनु भएको सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद टक्राउन चाहन्छु र यतातिर हाम्रो आजको अतिथि एकदेवज्यू हजुरलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत तथा अभिवादन टक्राउन चाहन्छु धेरै कुराहरू भए धेरै कुराहरू गन्थन बन्थन भए आफ्नो सानोदेखि यात्राको भोगाइ पीडाहरू सङ्गीत क्षेत्रमा छिर्नभन्दा अगाडिका कुराहरू छिरिसकेपछिका कुराहरू र कति ठाउँमा ठक्कर खाएका कुराहरू सबै सुन्न पाइयो एकदम खुसी लाग्यो तर जे भए पनि एउटा नयाँ पिँढी हाम्रो नयाँ हाम्रो आउने जेनेरेसनलाई यही हजुरको साङ्गीतिक क्षेत्रबाट किराँत धर्ममा आबद्ध हुनको लागि प्रोत्साहन गर्दै हुनुहुन्छ यसमा धेरै धेरै खुसी लाग्यो अनि हजुरलाई धेरै धेरै धन्यवाद हजुरले एउटा कुरा गर्नुभएको थियो जुन चाहिँ हाम्रो नयाँ पुस्ता छोराछोरीहरूलाई चाहिँ किराँत धर्मबारे र किराँत भाषाबारे अनि किराँत लिपिबारे सबैले सिकाउँ सबैले पढौँ सबैले जानकारी दिउँ भनेर अनुरोध गर्नुभएको छ यसको uh, लागि धेरै धेरै धन्यवाद अनि म यसमा के जोड्न चाहेँ भने हजुरको जुन इच्छा हजुरको जुन आग्रहलाई कनेक्टिङ किराँतबाट के गर गर्दैछ त भन्ने कुरो पनि अलिकति जोड्न चाहे सायद यो अर्को महिनादेखि नै त भन्न सक्दिनँ तर जस आउने दुई महिनाभित्रमा चाहिँ हामीले सायद सायद होइन सुरु गर्छौँ होला हामीले विश्वव्यापी हाम्रो किराँत ल्याङ्ग्वेज सिकाउने भाषा सिकाउने लिपि सिकाउने अनि मुन्दुम सिकाउने यस्तै भर्चुअल कनेक्टिङबाट नै हामीले क्लास सुरु गर्दैछौँ यो सबभन्दा पहिला हाम्रो स्टुडेन्ट हुनेछ अमेरिकाको हाम्रो अमेरिकाको अध्यक्ष किराँत धर्म को राजु लिङ्गोज्यूको छोरा छोरी उहाँको परिवारहरू सबभन्दा पहिलाको स्टुडेन्टहरू उहाँहरू नै हुने हुने भएको छ गर्दाखेरि यसरी हामीले हजुरको आग्रह लाई हामीले के गर्दैछौँ त हजुरको आग्रह भएर गरेको होइन हाम्रो अलिकति यस्तै यस्तैमा कुरो पनि हामीले जोडेका छौँ अनि कनेक्टिङ किराँतले के गर्दैछ भन्ने कुरो पनि अलिकति जोड्न चाहे गर्दाखेरि हजुरले भने जस्तै हामीले पनि गर्ने तम तयारीमा चाहिँ अनि सायद हजुरको जुन आग्रह गर्नुभएको कुरो पुरा हुन्छ होला भन्ने विश्वास राख्दै राख्दछु अनि हजुरको अब जस्तै हजुरको परिवार साङ्गीतिक क्षेत्रबाट नै एउटा अघि हाम्रो नवीनजीले भनिहाल्नुभयो एउटा ठुलो कन्सर्ट चाहिँ परिवारबाटै गर्दा पनि कुनै फ्रक नखाने दुई चार चार पाँच घन्टा मजाले नै एउटा कन्सर्ट सञ्चालन हुनु सक्ने खालको एउटा फ्यामिली छ गर्दाखेरि सबभन्दा पहिला नम्बर कुरो आफ्नो बाबा आमा बाबा त अब किराँत धर्मप्रति उहाँ सर्वोच्च म हुनुहुन्छ उहाँको स्थान त्यही स्थानमा छ अब यतापट्टि साङ्गीतिक क्षेत्र तेह्रको स्थानमा ल्याउँदाखेरि हजुरहरू जस्तो एउटा साङ्गीतिक क्षेत्रको एउटा होनाहारितहरू जन्माउनु हुने हजुरको बाबालाई म सुलुट गर्न चाहन्छु होइन गर्दाखेरि वा आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रमै छ त्यतैपट्टि सोल्युट गरौँला तर यताको क्षेत्रमा म फेरि पनि उहाँलाई सोल्युट गर्न चाहन्छु र यसो भन्दै हजुरको भविष्य उज्जवल होस् कुनै पनि कुनै पनि ठक्कर खाँदाखेरि पछाडि होला त्यो जुनै पनि समस्यालाई पार गर्न सक्ने क्षमता लिएर अगाडि बढ्ने मा मान्छे मात्रै शिखरमा पुग्छ जुन कुरो अहिलेसम्म भोगेर ल्याएकोलाई पुरा गर्दैछ यसरी नै अगाडि बढ्ने म हजुरलाई सल्लाह अनि आशीर्वाद पनि दिन चाहन्छु धेरै धेरै धन्यवाद छ है त धन्यवाद छ रामकुमार सिंह थेवेज्यू उहाँ बेलायतको किराँत धर्मको अध्यक्ष हुनुहुन्छ उहाँले केही कुरा राख्नुभयो अब म अन्त्यमा अन्त्यमा केही कुरा गर्छु र बिदा लिन्छु आज एउटा म नोटिस सूचना सुनाउन चाहन्छु हामीले छैटौँ छैटौँ शृङ्खलामा यो बसी बिहानोको छैठौँ छैटौँ शृङ्खलामा चाहिँ केन्द्रीय किराँत कलाकार इन्द्र योङघाङको बारेमा हामीले बसी बिहानो कार्यक्रम चलाएको थियौँ इन्द्र योङघाङजी जसले चाहिँ किराँत धर्मको सांस्कृतिक क्षेत्रमा बत्तिस वर्ष लगभग बत्तिस वर्ष जति बिताउनु भएछ र उहाँको त्यो पीडादायी अनुभवहरू सुनिसकेपछि उहाँले विशेष गरी पञ्चायती कालको अप्ठ्यारो स्थिति र माओवादी माओवादीकालको अप्ठ्यारो स्थितिसँग जुझ्दाखेरिको समस्याहरू बताउनु भएको थियो त्यो कुरो त्यो सबै सुनेपछि उहाँको पारिवारिक समस्याहरू पनि देखिएकेपछि चाहिँ हाम्रा दर्शक श्रोताहरूले उहाँलाई उहाँलाई उहाँको वाला वाला स भन सम्मानमा सद्भावमा चाहिँ केही रकमहरू उहाँहरूले उपलब्ध गराउनुभयो त्यो रकम चाहिँ हामीले यतिखेरसम्म हामीले उहाँलाई हस्तान्तरण गरिसक्ने थियौँ तर माङ्सेबुङमा अहिले लकडाउन निषेधाज्ञा अलि, अलिक अलिक कडा गरिएकोले गर्दाखेरि हामीले केही समयलाई हामीले पर्खेको छौँ र केही दिनपछि उहाँलाई हामी लाइभमै यसरी प्रत्यक्ष प्रसारणमै बोलाएर हामी त्यो रकम हस्तान्तरण गर गर्नेछौँ त्यो रकम रकम हस्तान्तरण गर्ने क्रम र, र रकमको क्रममा चाहिँ पछिल्लो चरणमा मैले रकम त भन्न चाहन्न प तर पछिल्लो चरणमा हाम्रो डिबी किराँतीजी दुबईबाट युएईबाट उहाँ जोडिनु भएको छ भने पछिल्लो चरणमा फेरि हिजो मात्रै हिजो मात्रै अस्ट्रेलिया साउथ अस्ट्रेलियाबाट साङदाँगेन सभा मजदुर सामाजिक पनि जोडिनु भएको छ उहाँ दुईजनाले पछिल्लो चरणमा फेरिदिनु भएको छ भने हङकङबाट चाहिँ हाम्रो तुलक हाङ तुम्साजीले हामी निकै जना छौँ हामी तयारी गर्दैछौँ एक दुई दिन पर्खिरहे भनेर उहाँहरू लागिराख्नु भएको छ तथापि अहिले चाहिँ हामीले एक लाख दस हजार जति हामीले तयारी गरिसकेका छौँ र अरू रकमहरू आउने क्रम जारी छ र हामीले त्यो कसले कति कति दिएको कसले को, दिनुभयो भन्ने कुरा चाहिँ विस्तृत हामी त्यो लाइभको दिन त्यही उहाँलाई दिने दिन हामी उहाँलाई दिँदाखेरि हामी प्रस्तुत गर्नेछौँ भने त्यो चाहिँ हामीले खास चाहिँ अभिलेख राख्ने हामीले हाम्रोमा के हुन्छ भने भर्चुअली कनेक्टिङ राज चाहिँ एउटा प्लेटफर्म मात्रै हो एउटा माध्यम मात्रै हो होइन र हामीले चाहिँ आफै उठाउने होइन त्यो कसैले हाम्रो कार्यक्रम सुनेर उहाँहरूलाई त्यस्तो लागेर उहाँहरूले दिनुभएको हो त्यसलाई हामीले तैपनि अभिलेखीकरण गर्छौँ यो हाम्रो भिडियो अभिलेखीकरण जस्तै ते यो हामीले कार्यक्रम गरिरहेको चाहिँ के हुन्छ भने भिडियो अभिलेखीकरण हुन्छ भिडियो दस्तावेज हुन्छ र यो हाम्रो किराट डिजिटल लाइब्रेरीमा सधैँ सधैँ ज जीवन्त रहन्छ तपाईँहरू जहिले जहिले पनि किराँत कनेक्ट किराँतको नाममा त्यो वेबसाइटमा गएर हेर्नुभयो भने त्यो किराँत डिजिटल लाइब्रेरी हो त्यसमा हाम्रो सदैव जीवित रहन्छ जीवन्त रहन्छ यद्यपि यो फेसबुकमा कनेक्ट किराँतको फेसबुकमा पनि छ त्यसपछि हाम्रो युट्युब च्यानलमा यो रहिरहनेछ र अर्को कुरो चाहिँ हामीले प्रत्येक वर्ष हामीले म्यागेजिन निकाल्छौँ टेक्स्ट भर्सनमा त्यो टेक्स्ट भर्सनमा यो सबै कुराहरू हामीले समेट्छौँ र त्यस्तै गरी लिलामाझीको प्रसङ्गमा पनि हामीले तेस्रो श्रृङ्खलामा हाम्रो तेस्रो श्र... यो बसी बिहालको अनौठो अनुभव भइरहेको छ त्यस बसी बिहालको तेस्रो श्रृङ्खलामा चाहिँ हामीले साङदाङ्गेन वरुम शा लीला माझीलाई ल्याएको थियौँ भनेको माझी समुदायबाट किराँत धर्ममा प्रवेश गर्ने एउटा प्रतिनिधि पात्रको रूपमा र मा, माथिल्लो ओहदामा पुगिसकेको व्यक्ति जो चाहिँ सामजिक मुन्दुम नै पढेर सेवा गर्नुहुन्छ उहाँलाई हामीले ल्याएको थियौँ उहाँको कुरा सुनेर पनि उहाँलाई पनि मुन्दुम किनिदिने केही हाम्रो के अरे हाम्रो दर्शक श्रोता प्रिय दर्शक श्रोताहरू भयो त्यो पनि त्यो प्रति पनि हामी आभार व्यक्त गर्दछौँ अब त्यो अनौठो अनौठो हुँदोरहेछ कि अब यो हाम्रो पछिल्लो चरणमा सत्रौँ शृङ्खलामा आइपुग्दा पनि एउटा अनौठो भएको छ सत्रौँ शृङ्खला हामीले पाँच थरको कुरुम्बाबाट गर्ने भनेर भन्यौँ त्यो चाहिँ तामाङ समुदायबाट तामाङ समुदायबाट चाहिँ हाम्रो किराँत धर्ममा प्रवेश गर्ने व्यक्ति रव हुनुहुन्थ्यो साङदाङ्गेन वरुम सामा शान्ता तामाङ उहाँलाई प्याफुल्ला छ च्याफुल्ला छ फ्याफुल्ला छ उहाँलाई अस्ति मैले अर्को शब्द युज गरेको थिएँ क्यारे त्यसपछि उहाँलाई उहाँसँग हिजो पनि मेरो कुरा भएको थियो त्यही भएर तपाईँलाई सुनाउन चाहेको यो एकैचोटि लाइभ मार्फतै सुनाउन चाहेको मलाई एकदमै घटमा म मा, भ भनौँ मनमा छुएकोले गर्दाखेरि कि उहाँ हिजोसम्म पनि उहाँले त्यो लाइभ हेर्न सक्नु भएको छैन त्यतिखेर हामीले लाइभ गर्नु खोज्दाखेरि लाइभ गर्नु खोज्दाखेरि चाहिँ के भने सा साढे एक बजी एक बजीदेखि उहाँ जोडिनु भयो र पाउने दुई बजीदेखि लाइन गयो दुई बजी हामी लाइभ गर्ने भनेको पाउने दुई बजीदेखि लाइन गयो त्यसपछि हुँदै भएन हुँदै भएन हुँदै भएन धेरैताको बाँध छुटुट्यो जबकि उहाँ एकदमै ड्रेसमा तयार भएर बस्नु भएको थियो एकदेखि पाउने एक बजीसम्म हामी पाउने दुई बजीसम्म हामी कुराकानी गरिराखेका थियौँ जुममै कुराकानी गरिरहेका थियौँ तर लाइभ गर्न सकेनौँ र उहाँसँग हामीले फोन रेकर्डबाटै लाइभ गऱ्यौँ फोनबाटै डा फोनबाटै डाइरेक्ट हामीले लाइभ गऱ्यौँ अडियो लाइभ गऱ्यौँ र उहाँको मैले स्क्रिन सेयर गरेर फोटो चाहिँ देखाएँ अनि रमाइलो कुरा चाहिँ के भने उहाँले अहिलेसम्म हेर्नु पाउनु भएर हेर्नुहोस् हिजो पनि मलाई प्रायः दिनमा एकचोटि हाम्रो सम्पर्क भइरहन्छ उहाँले कहिले काहीँ बिर्सिनु हुँदो रहेछ कनेक्ट किराँत के को त्यो भन्नुहुन्छ हो अनि कनेक्ट किराँत भन्छु मेसेज पठाउँछु अनि फेरि हेर्नुहुन्छ अब एकचोटि हेर्न जानुभएको रहेछ त्यो जहाँ जहाँले जहाँबाट त्यो लाइभ गरिने भनेको थिएँ त्यो चाहिँ उहाँको घरबाट आधा घन्टा टाढा उहाँले त्योभन्दा अगाडि फे फोटो मात्रै पठाउनको लागि पनि हाम्रो निम्तो पत्रमा फोटो टाँच्ने छ फोटो लगाउने छ त्यो निम्तो पत्रको लागि पनि उहाँ आधा घन्टा टाढाको बाटो गएर त्यो फोटो त्यहाँ गएर खिचेर पठाउनु भएको छ किनभने त्यो घरमा उहाँले भन्नुहुन्थ्यो त्यो घरमा ठुलो फोन छ अनि त्यहाँबाट चाहिँ म पठाउँछु भन्नुहुन्थ्यो अनि त्यो पठाउनु भएको छ अनि पछिबाट के अरे लाइभ हुने दिन पनि त्यस्तै भयो अनि मैले भने तपाईँ फोनमा त बोल्दै हुनुहुन्छ त अनि कसरी बोल्नु भयो त कसरी चार्ज गर्नुभयो बिजुली छैन भन्नुहुन्छ भनेको त ए हाम्रो पेल्ट्रिक सेट चल्छ अरे क्या त्यहाँ त्यहाँ कुरुम्बामा भएको नि यो कसैले सुनिराख्नु भएको छ नि यो रमाइलो प्रसङ्ग हुनसक्छ पेल्ट्री सेट चल्छ अनि पेल्ट्री सेटमै तपाईँहरू लाइभ गरेको हुन्थ्यो नि त्यो दिन भने ए पेल्ट्री सेट त राति मात्रै चल्छ नि त राति मात्रै चल्छ दिउँसो चल्दैन होइन अनि दिउँसो त लाइन छैन कति दिन भइसक्यो अनि उहाँ अब अस्ति फेरि एकचोटि जानु गरेँ त्यो उहाँको माइजूको अलिक व्यक्तिगत जस्तो पनि तर उहाँको माइजूको फोन रहेछ त्यो जुनमा चाहिँ लाइभ हुनुपर्ने अनि मैले जहाँ चाहिँ मेरो लिङ्क पठाएको थिएँ यो होइन यसमा चाहिँ लाइभ भनेर लिङ्क पठाइदिएँ अनि उहाँ जहाँ पुग्दाखेरि चाहिँ माइज सुतिसक्नु भएछ बिचरा दिनभरि कहाँ उपकार गरेर उपकार गर्नेमा कुदिरहनुहुन्छ उहाँ सामजुङ नजुन बोकेर होइन मकै गोर्ने फेरि यस्तो यतिखेर अनि पुग्दाखेरि माइज सुतिसक्नु भएको रहेछ माइजले उठाउने कुरा भएन अनि मामाको फोनबाट हेर्नु पर्ला भनेर किनभने आफ्नो फोन त चल्दैन सानो टिकटिकै फोन होइन अनि त्यसपछि मामाको फोनबाट हेर्नु पर्ला भनेर हेर्नु हेर्नुभएको अरे त्यो खोज्दा खोज्दै खोज्दा खोज्दै लाइन गयो अरे त्यसपछि हेर्नै पाउनु भएन त्यो दिन पनि त्यत्तिकै भएर त्यत्तिकै सुत्नु भएछ उहाँ यसरी कति रातहरू उहाँले सुताउनु भनौँ बिताउनु भएछ क्या अनि मलाई आफै कस्तो कस्तो लाग्यो होइन अनि अनि अझैसम्म हेर्नु भएको छैन छैन नि हेर्नै पाएको छैन भन्छ त्यस्तो भएको छ भन्दै हुनुहुन्थ्यो ल ठिक छ एक दिन हेर्नुहोस् भनेर उहाँले मैले फेरि के अरे ऊ चाहिँ लिङ्क चाहिँ पठाएँ उहाँकोमा तपाईँको मेसेज त आउँछ अनि मेसेज पनि आउँदैन भन्दै हुन्थ्यो त्यसो भए टिप्नुहोस् है त भनेर टिपाएको छु सायद उहाँले आज भोलि कहिले त हेर्न पाउनुहुन्छ होला आफ्नै कार्यक्रम का उहाँले हेर्न पाउनु भएको छैन यस्तो पीडादायक क्षण पनि छन् हाम्रा मान्छेहरूसँग होइन मैले यहाँलाई बताएँ र हाम्रो इन्द्रजीको सवालमा चाहिँ त्यो हो हामी चाँडै यो खुल्ने बित्तिकै उहाँलाई उपलब्ध गराउनेछौँ त्यसो भन्दै अब म भोलिको निम्ति दिन चाहन्छु भोलि चाहिँ यहाँलाई लाग्ला आज हामीले बाइसौँ शृङ्खला गऱ्यौँ भोलि तेइसौँ श्रृङ्खला हुन्छ भन्ने ठान्नु भएको होला तेइसौँ श्रृङ्खलालाई अलिकति पर्केर सार्यो मैले र हिजोकै शृङ्खलालाई मैले फेरि यहाँ हिजो एक्काइसौँ श्रृङ्खलामा चाहिँ महागुरुको तस्बिर महागुरु फालुन्द लिङ्गेनको तस्बिर पहिलोपटक सार्वजनिक गर्ने बजारमा ल्याउने व्यक्ति ठुलो पोस्टर बनाएर सार्वजनिक गर्ने व्यक्ति चाहिँ को हो त होइन त्यो कसरी बनायो होला भन्ने त्यो खल भनौँ एकदमै कौतुहता एक जाएको थियो होला हिजो व्यक्तिगत भनौँ निकै कठिन परिवेशका कारण उहाँ आउन सक्नु भएन र हामीले आफ्नै कार्यक्रम गऱ्यौँ आफ्नै बारेमा पहिलोपटक हामीले आफ्नै बारेमा लाइभ दियौँ हिजो र भोलि चाहिँ उहाँलाई ल्याउँदैछौँ त्यो ल्याउनु पनि पर्दो रहेछ र ल्याउने क्रममा चाहिँ फेरि के छ भने एक्काइसौँ नै रहन्छ त्यो तपाईँलाई लाग्ला किन तेइसौँ नभनेको एक्काइसौँ न नभन्नु पर्थ्यो नि भन्ने लाग्ला त्यो चाहिँ मैले एउटा एउटा सानो प्रसङ्ग सुनाउन चाहन्छु कि धेरै वर्ष अगाडि धेरै वर्ष अगाडि मैले एउटा ट्रेनिङ ट्रेनिङ लिएको थिएँ जर्मनीहरूसँग नेपालको मिडियाकर्मी भनौँ धेरैहरूलाई लिने क्रममा मिडियाकर्मीहरूबाट सिलेक्ट गर्ने क्रममा नेपालको तर्फ म पनि परेको थिएँ र त्यो ट्रेनिङ हाम्रो हप्ता दिन जतिको थियो त्यो ट्रेनिङमा के थियो भने त्यो अरूहरू यो धेरैले नसुन्नु भएको छ भने उहाँहरूको लागि राख्दायक हुन्छ त्यो ट्रेनिङमा चाहिँ म एकदम संक्षिप्त भन्छु कि जुन कुरो जस्तै मानिलियो एउटा सानो परिवारमा परिवारमा चाहिँ आफ्नो एउटा सन्तान मरेको जन्मियो अथवा जन्मिने बित्तिकै मऱ्यो होइन भने हाम्रोतिर चाहिँ कस्तो चलन छ भने उसलाई चाहिँ मानिदियो माइलो मरेको छ भने माइलो माइलो छोरा चाहिँ बित्यो जन्मिँदै मरेको जन्मिँदै अथवा जन्मिएदेखि मऱ्यो भने चाहिँ त्यो साइलो छोरालाई चाहिँ माइलो भन्ने चलन छ कि त्यस्तो गर्नु हुँदैन भन्छ कि खासमा भन्नु खोजेको के भने जसले जुन ठाउँ लिएर आएको नि त्यो ठाउँमा चाहिँ राखिराख्नुपर्छ स्था त्यो प्रतिस्थापन गर्नु हुँदैन अर्कोले भन्छ कि त्यो त्यो कुरो चाहिँ समाजको सबै क्षेत्रमा लागु हुन्छ तपाईँ राजनीति गर्नुहोस् चाहे धर्म गर्नुहोस् चाहे जे गर्नुहोस् होइन त्यो चाहिँ त्यो त्यो ठाउँमा चाहिँ अर्कोलाई ल्याएर राख्यो मानिल्यो माइलो सानै बितेको त्यो अथवा मरेकै जन्मेको थियो त्यसलाई किन राखिराख्ने साइको छोरालाई चाहिँ माइलो भनिदिने भनेर भन्छ क्या त्यसरी होइन तर त्यसो गर्नु हुँदैन त्यो माइलोको ठाउँ खाली नै राख्ने बरु तर साइलो छोरालाई साइलाई भन्ने भन्ने तरिकाले त्यसरी गर्नुपर्छ भन्ने एउटा छ त्यो चाहिँ सबै क्षेत्रमा लागु हुन्छ तपाईँको पोलिटिकली क्षेत्रमा पोलिटिकल क्षेत्रमा त्यही भएर स्पेस चाहिन्छ भन्छ नि कहिले काहीँ स्पेस स्पेस भन्छ नि त्यही हो स्पेस भनेको हो यो चाहिँ प्र्याक्टिकली नै हामीले गरेको थियौँ क्या प्र्याक्टिकली नै एकदमै त्यो प्र्याक्टिकली भनेको चाहिँ मान्छेहरू नै आफै राखेर रा, उभिएर रा, होइन त्यो के अरे त्यहाँको जतिजना छन् भाग लिएकाहरू उनीहरू आफै उभिएर त्यहीँ गर्नुपर्ने थियो त्यसले त्यसले चाहिँ के हुँदछ भने द्वन्द द्वन्द चाहिँ समाधान कसरी हुन्छ त संसारमा द्वन्द समाधान कसरी हुन्छ भन्नेमा त्यो महत्त्वपूर्ण हुँदछ यो त्यो त्यो आधारमा यहाँहरूलाई भने यहाँहरूले पनि लाइफमा यसो सम्झिनुभयो भने त्यो एकदम उपयोगी हुन्छ र यो अहिलेको प्रसङ्गमा मैले अलिकति सम्झेर त्यो बताएको हो अलिकति समय लिएँ कि त्यही अर्थमा चाहिँ त्यो एक्काइसौँ शृङ्खला चाहिँ हाम्रो के अरे अशोक योङ्गाङजीकै पार्टमा थियो त्यसले गर्दा एक्काइसौँ शृङ्खला नै उहाँको पार्टमा हुन्छ र त्यो भोलि हाम्रो पासपोर्ट पनि त्यो एक्काइसौँकै हुन्छ किराँत बिबी वान ट्वेन्टी वान ए बिबी ट्वेन्टी वान किराँत बिबी ट्वेन्टी वानै हुन्छ है तपाईँहरू ट्वेन्टी थ्रीतिर नजानु होला ट्वेन्टी थ्री हामी पछि आउँछौँ त्यो अर्थमा अलिकति मैले कुराकानी बढाएँ र त्यति भन्दै भोलिको लागि पनि मैले निम्तो दिएँ र आजको हाम्रो कार्यक्रमलाई विश्वभरिबाट हेर्नुहुने दर्शक श्रोताहरू र हाम्रो जुम भर्चुअलमा जोडिनुभएका भिडियो कन्फ्रेन्स जोड्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु हाम्रो रामकुमाजीले के भन्न खोज्नु भएको हजुर एउटा कुरो भन्नुहोस् न एउटा हिजोको हाम्रो कार्यक्रमले गर्दाखेरि अलिकति प्रभाव पर्छ निकै खुसीको साथ हाम्रो के अरे गुरुको यो कनेक्टिङ किराँतले अहिले गर्दै गरेको गुरुको प्रवचनलाई प्रत्येक अहिले भाग भाग गरेर हामीले किताब बनाउँदैछौँ त्यो हिजै जानकारी भइसक्यो त्यसमा नौ भागमा चाहिँ हामीले अब अब जाने हाम्रो नौ भागमा चाहिँ हाम्रो साउथ अस्ट्रेलियाबाट हाम्रो सेवा साभा ग्रुपले निकाल्ने भएको छ नौ भागलाई अनि हाम्रो साउथ अस्ट्रेलियाको हाम्रो अध्यक्षज्यू पनि यही बसिराख्नु भएको छ उहाँलाई अब साउथ अस्ट्रेलियाले यो नौ भागको चाहिँ त्यहाँको सेवा सावा ग्रुपले निकाल्ने जानकारी दिनुभएको छ म एउटा यो आर्थिक पाटामा परेकोले गर्दा अलिकति सुनाइहालौँ अब दसौँ भागमा चाहिँ दुईजना कम्पिटिसन हुँदैछ कसले पहिला गर्ने भनेर यतातिर हाम्रो प्रेम लिङ्गन जिउ पनि साथी खोज्दै हुनुहुन्छ अनि यतातिर हाम्रो दिल यङ्ग जिउ पनि सायद दिन यङ्गिउले चाहिँ साउ साउदी होइन के अरे यो मिडल इस्टको साथीहरू बटुलेर सायद साथी त्यहाँ एउटा हामीले सङ्गठन विस्तार पनि गर्छौँ होला उहाँहरू दुईजनामा को फस हुनुहुन्छ उहाँहरू धमा धमा लागि पर्नु भएको छ त्यस्तै अरू ठाउँबाट पनि धेरै आउँदैछ अनि यो भनेको चाहिँ गुरुको सपना पुरा हुने एउटा ठुलो आशा जारी छ र हजुरहरू अरूले पनि यस्तै सहयोग गरिदिनु लागि अनुरोध गर्दछु धन्यवाद धन्यवाद छ उहाँ व्यवस्थापन प्रमुख हुनुहुन्थ्यो त्यसैले गर्दाखेरि त्यो भयो हाम्रो मजदुर मजदुर साबा लगायतको टिमले साउथ अस्ट्रेलियाबाट भाग नौ गर्न लाग्नु भएको छ त्यो कम्प्लिट कौ, कौ, भइसकेपछि म यहाँहरूलाई त्यो जानकारी गराउने नै छु अहिले मेरोमा नामावली र फोटोहरू आउने क्रम जारी छ र म अन्त्यमा आइपुगेँ के यहाँहरूलाई निम्तो पनि बाँडेँ अब भन्नै पर्छ कि कि, किराँत धर्मगुरु र गुरुआमा शाहजा हुन् सबैको हो होइन तपाईँ हामी सबै लागेर उहाँहरूको सपनालाई साकार गर्नतर्फ लागौँ साकार गर्न कसरी हुन्छ आफ्नो क्षेत्रबाट कमर कसौँ उठाउँ होइन धर्म प्रदेशै गर्नुपर्छ भन्ने छैन कुनै पनि क्षेत्रबाट हामीले कसरी उहाँहरूको सपनालाई साकार पार्छौँ अघि हाम्रो एकदेवजीले भन्नुभयो जस्तै के अरे कलाकारहरूले पनि गर्व गर्ने एउटा किराँत धर्म बनाऊ होइन विश्वभरि विश्वको कुना कुनासम्म यसलाई एकदमै सिस्टमेटिक तरिकाले पुऱ्याउँ भन्ने एउटा अभिलाषा राखौँ सबैजना लागि लागिपरौँ भन्दै म अन्त्यमा सदा चाहिँ भन्न चाहन्छु इष्टदेवी युमाको नाममा पूर्वतर्फ फतेर धुप बोल्न नबिर्सौँ अनि निषेधाज्ञा जारी छ हाम्रोतिर त अब अरूतिर त कस्तो छ हाम्रोतिरलाई ख्याल गरेर म भन्न चाहन्छु घरमै बसौँ र सुरक्षित बनाउँ सेवाहरू किराँत हाङसामसाम यो तिया